नालज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि म सादर अनुरोध गर्दछु। धन्यवाद। नमस्कार सर। हस्, धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आजका प्रमुख अतिथिज्यूलाई। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि श्री भूपति बस्यालज्यू जो प्रशिक्षक केन्द्रीय समिति अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी यस संस्थाका परिकल्पनाकार हुनुहुन्छ, यहाँलाई म सादर अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ नामहरू सबै डिस्प्ले भइरहेको छ, हजुरहरूलाई सधैँ थाहा नै छ। हामीले यहाँहरूको नाम वाचन गर्न सकिरहेका छैनौँ, यसका लागि हामी कार्यक्रम सञ्चालन मण्डलको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रशिक्षक केन्द्रीय सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सादर अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारीज्यूलाई सादर अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमका महत्त्वपूर्ण व्यक्तित्वहरू जो सहजकर्ताज्यूहरू हुनुहुन्छ, श्री डीआर सिंह सर, श्री पवन पौडेल सर, श्री आरके सिंह सर र श्री छवि पोखरेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म सादर अनुरोध गर्दछु। अब भने अतिथिका आसन ग्रहण गरिदिनका लागि यहाँ नाम डिस्प्ले भइरहेको छ, यहाँहरू सबैले नाम हेर्नु होला। प्रशिक्षक सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरूलाई सादर अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहण गरिदिन हुनका लागि सम्पूर्ण प्रशिक्षक केन्द्रीय प्राविधिक महाशाखा तथा प्राविधिक समितिका सदस्यज्यूहरूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी 7 वटै प्रशिक्षक प्रदेश अध्यक्षज्यूहरू, त्यस्तै गरी प्रशिक्षक प्राविधिक समिति प्रदेश संयोजकज्यूहरू सम्पूर्णलाई अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्नका लागि सम्पूर्ण प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण प्रदेश प्राविधिक समितिका सदस्यज्यूहरू, सम्पूर्ण जिल्ला समन्वय समितिका अध्यक्षज्यू तथा पदाधिकारी र सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय गुरुबा गुरुआमाहरू जो यस संस्थाका सक्रिय सदस्यहरू भई हाम्रो यस कार्यक्रममा दैनिक रूपमा लाभ लिनका लागि उपस्थित भइरहनु भएको छ, यहाँहरू महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। सम्पूर्णलाई आफ्नो स्थानमा जहाँ रहिरहनु भएको छ त्यहाँ आसन ग्रहण गर्नको लागि म सादर अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो छोटो स्वागत मन्तव्यको कार्यक्रम रहेको हुनाले प्रशिक्षक केन्द्रीय सदस्य शकुन्तला म्याम, मैले हजुरलाई यति डिस्टर्ब गरेँ ल? हजुर भन्नुहोस्। हाम्रो यो कार्यक्रममा लगभग दिनौँ जसो सर जोडिनु भएको र त हामी क्षमा चाहन्छौँ। हाम्रो यो पहिलो साधारण सभा सम्पन्न गर्दा सरको ठुलो भूमिका छ हामीलाई सहयोग गर्नेमा। सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 पूर्व हाम्रो चाहिँ सामाजिक विकास मन्त्रीका स्वकीय सचिव आदरणीय एकमत बस्नेत सरको यहाँ उपस्थिति भएको छ। म उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मैले पनि एकमत सरलाई आसन ग्रहण गर्नको लागि मैले सादर अनुरोध गर्दछु। सर नमस्ते। नमस्ते, हजुर अगाडि भन्नुहोस्। धेरै धेरै धन्यवाद सरलाई। यहाँले हाम्रो विराटनगरमा हुँदा लगाएको गुण प्रशिक्षकले कहिले पनि भुल्ने छैन। यहाँप्रति म सम्मानको भाव पनि प्रकट गर्न चाहन्छु सर। र उपस्थित सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णमा आफ्ना केही शब्दहरूद्वारा स्वागत गरिदिनको लागि म प्रशिक्षक केन्द्रीय सदस्य श्री कुमार लामाज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद म्याम। यस प्रविधि मैत्री शिक्षक समाजको आयोजनामा तथा युवा परिषदको सहयोगमा सञ्चालित यस तालिम कार्यक्रमको आज 19औं दिनको अध्यक्षता ग्रहण गरिरहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि एवं प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार एवं संस्थापक अध्यक्ष श्री भूपति बस्यालज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय प्राविधिक समितिका तथा विषयगत समितिका पदाधिकारीज्यूहरू, प्रदेश तथा जिल्ला समितिका पदाधिकारीज्यूहरू, प्रशिक्षकज्यू लगायत सम्पूर्ण सर म्यामहरू जो यस तालिम कार्यक्रममा उत्साहपूर्वक सहभागी जनाइराख्नु भएको छ, सबैप्रति मेरो व्यक्तिगत तर्फबाट एवं प्रविधि मैत्री शिक्षक समाज नेपालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। करिब 4 वर्ष अगाडि विद्यालयका शिक्षकहरू प्रविधिसँग नजिक कसरी बढ्न र बनाउन सकिन्छ र आफ्नो विद्यालयका शैक्षिक क्रियाकलापहरूलाई कसरी प्रविधिसँग जोड्न सकिन्छ भन्ने साझा सोच र सपनाहरूको मन्थन हुँदै
प्रविधि मैत्री शिक्षक समाजको जन्म भयो। आजको दिनसम्म यस संस्थाले गर्न सक्ने जति प्रयासहरू भएका छन् त्यो उदाहरणीय भएको ठान्दछु। किनकि विविध चुनौतीहरूको बावजुद हजारौं शिक्षकहरू बीच निःशुल्क आइसिटी तालिम वा अन्य कुनै कार्यक्रमहरू मार्फत जोड्ने प्रयास भइरहेका छन्। यस तरहले धेरैजना सर म्याडमहरू प्रविधिका विविध आयामहरूमा हातेमालो गर्ने प्रयासमा हुनुहुन्छ। वास्तवमा यसलाई उपलब्धि नै ठान्नुपर्छ भन्ने मलाई लाग्छ। साँच्चै शिक्षकहरू निरन्तर जिज्ञासु र सिक्ने तत्परता एवं हौसला बोकेको यो समाजको महत्त्वपूर्ण प्रतिनिधि पात्र पनि ठान्दछु। किनकि अहिलेको यो कोभिडको चुनौतीपूर्ण समयमा हामी केही सिक्न र सिकाउने प्रक्रियामा अविराम लागिरहेका छौँ। यस तालिम कार्यक्रममा यस्ता उत्साहित मन भएका उत्साहित जागर भएका तपाईँ व्यक्तित्वहरूसँग यो कार्यक्रममा जोडिन पाउँदा आफूलाई उत्साहित भएको महसुस गरेको छु। यो तालिम कार्यक्रम उपलब्धिमूलक रहोस्। यहाँहरूको सक्रिय सहभागिताको अपेक्षासहित सम्पूर्ण प्रति हार्दिक कृतज्ञता एवं स्वागत गर्न चाहन्छु। धन्यवाद। जय प्रशिष नेपाल। धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु स्वागत मन्तव्यका लागि केन्द्रीय सदस्य श्री उमा लामाज्यूलाई। अब भने हाम्रो कार्यक्रम रहेको छ प्रमुख अतिथिज्यूबाट ब्यानर वाचन गरेर यस कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको हुनाले आजका प्रमुख अतिथिज्यूलाई यहाँ डिस्प्ले भएको ब्यानर वाचन गरेर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म सादर अनुरोध गर्दछु। म्युट छ प्रमुख अतिथिज्यूको। एक्काइस बजेदेखि 29 पढ्ने होइन नेपाल केन्द्रीय कार्य। सर मेरोमा आवाज काटिएर आएको हो कि सबैकोमा त्यस्तो छ? मेरोमा इन्टरनेट प्रब्लम काटिकै थियो म्याडम, आवाज काटिकै थियो कि मेरैमा प्रब्लम भएछ जस्तो लागेर हो। प्रमुख अतिथिज्यूको आवाज त्यति बुझिएन। उहाँले वाचन गरिसकेको जस्तो लाग्थ्यो। लास्टमा मैले केन्द्रीय कार्य समिति भने जस्तो लाग्थ्यो। सर यदि हजुरले सुन्नु भएको छ भने बोल्न प्रयास गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। सुनिएको छ कि छैन? त्यतातिर के छ? आवाज सुनिएन? ल अब सुनिन्छ कि? सुनिएछ होला? हजुर बल्ल सुनियो सर। हामी तयार छौँ। बालबालिका उत्सुक छन्। प्रविधियुक्त कक्षा कोठा आजको आवश्यकता। राष्ट्रिय युवा परिषदको सहकार्यमा सञ्चालित युवा शिक्षकहरूमा आइसिटी विकास तालिम 19औं दिन मिति 2078 वैशाख 21 गते समय साँझ 7:30 बजेदेखि 9:30 बजेसम्म। आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय कार्य समिति। यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु यस उद्घाटन कार्यक्रमको लागि। अब भने आजका हाम्रा प्रमुख अतिथिज्यूसँग समय कतिको छ? सायद हाम्रो सबै कार्यक्रमहरू यहाँले अवलोकन गरिदिनु हुनेछ भन्ने आशा राख्दै अबको कार्यक्रममा यहाँले शुभकामना मन्तव्य दिनको लागि म सादर अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू पुरुषोत्तम सर हजुर बोल्दै हुनुहुन्छ? आवाज आएको छैन कि?
सर आज आवाज आएको छैन। हजुर अब सुन्यो? हजुर सुनियो। यो प्रविधि मैत्री शिक्षक समाजका यस कार्यक्रमका आजका कार्यक्रमका अध्यक्षज्यू, संस्थाका संस्थापक अध्यक्षज्यू, यो संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू तथा यो आजको तालिम कार्यक्रममा जुम माध्यमबाट जोडिनु भएका सम्पूर्ण यो प्रशिक्षार्थी तथा महानुभावहरू, कार्यक्रमको बारेमा मैले आज बिहान मात्रै हाम्रो भूपति सरबाट थाहा पाएँ। यो प्रविधि मैत्री शिक्षक समाजले चाहिँ यो प्रविधिलाई कसरी अट्याच गर्न सकिन्छ, प्रविधि र सिकाइ अथवा प्रविधि र शिक्षकहरूलाई अट्याच गरेर चाहिँ प्रविधि मैत्री शिक्षकबाट चाहिँ शिक्षाबाट चाहिँ दक्ष जनशक्ति उत्पादन गर्नलाई यसले सघाउ पुर्याउँछ। र साँच्चै भन्ने हो भने अहिलेको सूचना प्रविधिको युगमा, आजको सूचना प्रविधिको युगमा प्रविधि बिनाको अब शिक्षा लगभग असम्भव जस्तै भइसकेको छ। हामी आउटडेटेड जस्तै हुन्छौँ भने। अब हरेक चिजमा प्रविधि हाम्रो अब हुँदा हुँदा हामी अरू देशको शिक्षा मैत्री हुन जरुरी छ। यसका लागि नीति निर्माताहरू तयार हुनुपर्ने छ र तयार हुँदाखेरि हामी कहाँ चाहिँ प्रविधि ल्याउँदाखेरि चाहिँ एकदम प्रविधि ल्याउने प्रोसेस एकदम ढिला भए र यसको प्रोक्युरमेन्ट प्रोसेस चाहिँ एकदम ढिला हुने कारणले गर्दाखेरि चाहिँ प्रविधि आउन्जेला 1-2 वर्ष लाग्यो भने चाहिँ प्रविधि चेन्ज भइसक्यो हुने। यो किसिमको अवस्थालाई बुझेर बजेटहरूको साधन स्रोतको व्यवस्था गर्दाखेरि चाहिँ एकमुष्ट एकैचोटि तत्कालीन किन्न सक्ने गरी, वैकल्पिक प्रयोग हुन सक्ने गरी, तथ्याङ्क सुरक्षित हुने गरी र कार्यक्रमले हाम्रा शिक्षकहरूलाई यत्रो अहिलेको ह्युमन रिसोर्सलाई पनि ट्रेन गर्न सक्ने गरी एकैचोटि चाहिँ गर्नुपर्ने आवश्यकता मैले देखेँ। शिक्षा हुन सक्दैन र सिकाइ पनि बेस हुन सक्दैन। त्यसकारण शिक्षकहरूले र विद्यार्थीहरू दुवैले प्रविधि उन्मुख हुन आवश्यक छ। हो एकैचोटि जान सकिँदैन। विकसित देशहरूले पनि प्रविधिमा छिर्नको लागि टोटल करिकुलमको टोटल पाठ्यक्रमको 20% चाहिँ प्रविधिजन्य अथवा इन्टरनेट बेस अथवा अनलाइन बेस गरेर त्यो अनलाइनमा नि स्टुडेन्टले पढ्यो पढेन अनलाइन सिस्टमबाटै मोनिटरिङ, टिचरले के पढाउनु भयो अनलाइनबाटै मोनिटरिङ, विद्यार्थीले के सबमिसन गर्यो अनलाइनबाटै मोनिटरिङ, त्यसको डाटा सेन्टर स्कुलसँग हुने सबै भेरिफाई चाहिँ अटोमेटिकल्ली हुने सहितको अनलाइनमा जानुपर्छ जस्तो लाग्छ मलाई। अहिले यो प्रविधि मैत्री भनेर चाहिँ हामीले अब विभिन्न वैकल्पिक माध्यमबाट पठन पाठनहरू सुरु गरेका छौँ। यो नगइकन कम्प्युटर बेस्ड एजुकेसन डिजिटल ग्याप फुलफिल हुने गरी, जस्तै हरेक विद्यार्थीको लागि डिजिटल यो प्रविधि मैत्री सिकाइको लागि अथवा उसको लागि डिभाइस हुनु पर्यो, विद्यार्थीहरूसँग पनि हुनु पर्यो, शिक्षकहरूसँग पनि हुनु पर्यो, विद्यालयसँग पनि हुनु पर्यो। यो हिसाबले गयौँ भने मात्रै हामी प्रविधि मैत्री समाज बनाउन सक्छौँ, प्रविधि मैत्री चाहिँ सिकाइ गर्न सक्छौँ अथवा पठन पाठन सुरु गर्न सक्छौँ। मैले यो विषयमा त्यति धेरै मलाई जानकारी नभए तापनि मैले यति मेरो कुराहरू राख्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्नेमा मेरो शुभकामना छ। म यसमा म प्रति अथवा प्रविधिसँग युक्त मसित केही जिज्ञासा भए म यहाँहरूसँग कनेक्ट भइरहनेछु। धन्यवाद। धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु आजका प्रमुख अतिथि नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष श्री पुरुषोत्तम खनालज्यूलाई। हामी प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई उद्देश्यमूलक र प्रभावकारी बनाउने एउटा अभियानमा जुटिरहेका छौँ। विगत लकडाउनको समय पनि लामो समयसम्म लगभग 1 वर्ष जति नियमित रूपमा विभिन्न खालका तालिमका कार्यक्रमहरू सञ्चालन गरी हामी धेरै शिक्षकहरू यसबाट लाभान्वित भएका छौँ। मैले यहाँ समक्ष यो कुरा अनुरोध गर्न चाहे र यहाँ आफ्नो एउटा पोस्टमा हुनुहुन्छ, माथिल्लो निकायमा हुनुहुन्छ, यस प्रशिक्षणका उद्देश्यहरूलाई साकार पार्नको लागि यहाँले हाम्रो कार्यमा सहयोग गर्नुहुनेछ र हस्तेमा हैसे गर्ने कार्यमा परेका बेला
सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु र यस प्रशिक्षका अध्यक्ष एवं परिकल्पनाकार श्री भूपति बस्यालज्यूलाई धन्यवाद मन्तव्यका लागि म सादर अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका म्याम शकुन्तला म्याम, कार्यक्रमका अध्यक्षज्यू। आजको हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहस्रै स्वीकार गरेर अत्यन्त सहजताका साथ उपस्थित भई आफ्नो चाहिँ एउटा मधुर वचन हामीलाई प्रदान गरिदिनु भएकोमा एसटिएफटी चाहिँ यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। र हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय संस्थाका महासचिवज्यू लगायत केन्द्रीय पदाधिकारीज्यूहरू, प्राविधिक समितिका संयोजकज्यू लगायत केन्द्रीय समितिका सदस्यहरू, प्रदेश पदाधिकारी, जिल्ला पदाधिकारीहरू र सम्पूर्ण शिक्षक साथीहरू, सक्रिय सदस्यज्यूहरू, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी प्रमुख अतिथिज्यूलाई हामीले यो कार्यक्रममा पाउँदा खुसी लागेको छ, किनभने प्रविधि मैत्री शिक्षक समाज अब निरन्तर प्रविधिसँग जोडिरहनुपर्छ र हामीलाई अनेकन नयाँ नयाँ प्रविधिका चाहिँ आवश्यकता पर्दछन् र हामी भर्खर बामे सर्दै गरेको यो संस्था यहाँहरूबाट संरक्षित हुनेछ। नेपाल सरकारकै अनुमतिमा यो संस्था स्थापना भएको म समेत जानकारी गराउन चाहन्छु र यहाँ एउटा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको एउटा कार्यकारी अध्यक्ष हुनुहुन्छ, जसले समग्र देशको एउटा नेट प्रवाहलाई चाहिँ केन्द्रित गरेको छ र हामी लगायत अन्य सेवा प्रदायक चाहिँ संस्थाहरू यहाँसित चाहिँ आबद्ध छन्। र यो अवसरमा प्रविधि मैत्री शिक्षक समाजले आगामी दिनमा यहाँ र यहाँको चाहिँ संस्थाबाट अवश्य पनि सहयोग प्राप्त गर्नेछ, हामी आशावादी छौँ। र पुनः यो हाम्रो कार्यक्रममा जोडिनु भएकोमा संस्थाकै तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दै यो विशेष महामारीमा यहाँ चाहिँ जोगिन सफल हुनुहोस्, यहाँको परिवार जोगिन सफल होस् र समग्र हाम्रो प्रविधि मैत्री शिक्षक समाजका केन्द्रदेखि जिल्ला, प्रदेश लगायत सम्पूर्ण सक्रिय सदस्यहरू सङ्क्रमित हुनुहुन्छ होला। यो महामारी छ, अब कसैको चाहिँ अवस्था थाहा नहुने बेला भइसकेको छ, तसर्थ म यहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सकुशल रहन सफल हुनुहोस् भन्ने एउटा आशीर्वचन प्रदान गर्दै यो महामारीमा हामी जोगिनुपर्छ, जोगियौँ, अत्यन्त सावधानी अपनाऊ, यो कुरामा परमेश्वरले हामीलाई चाहिँ शक्ति प्रदान गरून् भन्दै आजको यो कार्यक्रममा सहजीकरण गर्नका निमित्त उपस्थित हुनुभएका प्राविधिक व्यक्तित्व आदरणीय छवि पोखरेल सरलाई ससम्मान प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट हार्दिक स्वागत गर्दै अब यो कार्यक्रम अगाडि बढाइदिनका निमित्त म पुनः हार्दिक अनुरोध गर्दछु र जाँदा जाँदै प्रमुख अतिथिज्यूलाई फेरि हार्दिक धन्यवाद प्रकट गर्दछु। हस् शकुन्तला म्याम, अगाडि बढौँ। हस्, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु प्रशिक्षक केन्द्रीय अध्यक्ष श्री भूपति बस्यालज्यूलाई एउटा छोटो धन्यवाद मन्तव्यका लागि। अब भने हाम्रो सहजीकरणको कार्यक्रम सुरु हुने बेला भइसकेको छ, 8:02 गएको छ अहिले घडीमा। आजको सहजीकरण कार्यक्रमलाई सुरु गरिदिनका लागि म आजका सहजकर्ता श्री छवि पोखरेल सरलाई अनुरोध गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ कम्प्युटर ट्रबल सुटिङ र आजका प्रमुख अतिथिज्यूलाई पनि कार्यक्रममा रहेर हाम्रो कार्यक्रमको अवलोकन गरिदिनका लागि पनि म सादर अनुरोध गर्दछु। अबको समय मैले छवि पोखरेल सरलाई दिन चाहन्छु। छवि सर। हजुर, सबै सहरम्यामहरूलाई सन्ध्याकालीन नमस्कार र अहिलेको महामारीबाट पीडित हुनुभएका हाम्रा सम्पूर्ण सहरम्यामहरूको शिक्षा लाभको कामना सहित आजको 19औं दिनको कार्यक्रममा यो कम्प्युटर ट्रबल सुटिङको टपिक्स चाहिँ सुरु गर्न गइरहेछु र म प्रेजेन्ट गर्छु ल आफ्नो स्लाइड। ओके, उपस्थित सहरम्यामहरूलाई अभिवादन भन्दै आज मेरो टपिक छ हार्डवेयर ट्रबल सुटिङ। कम्प्युटरमा सामान्यतया हामीले अब अनलाइनकै थ्रुबाट हार्डवेयरमा चाहिँ एउटा समयलाई फेस टु फेस लाइभ हजुरहरूकै अगाडि गएर कम्प्युटर खोलेर पार्ट्स देखाएर मेन्टेनेन्स गर्ने समस्या, त्यो चाहिँ हामीले भर्चुअल्ली अहिले यो अनलाइनमा सक्दैनौँ। त्यही पनि हामीले कम फेस गरेका प्रब्लमहरू कस्ता हुन्छन् र त्यसलाई चाहिँ हामीले भर्चुअली यस्तो यस्तो गर्नुभयो भने तपाईँको समस्या चाहिँ सल्भ हुन्छ भन्ने कुरा आज म प्रेजेन्ट गर्न गइरहेको छु। र सबैभन्दा सुरुमा म सबैजनासँग परिचित छुइनँ होला, कतिजना नयाँ पनि हुन्छ। म छवि पोखरेल, घर शिव शताक्षी 10 माइडार,
र कार्यरत विद्यालय श्री सरस्वती विद्यालय दमक 9 झापा र केन्द्रीय प्राविधिक समिति सदस्य। र मैले आज कभर गर्न खोजेको टपिक्सहरू चाहिँ जस्तो हार्डवेयरमा देखिने मुख्य समस्याहरू, जस्तो पिसी ओभरहिटिङ भनेको हाम्रो कम्प्युटर धेरै तात्ने, केले गर्दा तात्छ र त्यसलाई कसरी गर्ने त्यो कुरा भयो। अनि पेन ड्राइभ, आजकल धेरै हामी पेन ड्राइभबाट डेटा ट्रान्सफर गर्न खोज्छौँ, त्यो चाहिँ के हुन्छ भने कहिलेकाहीँ पेन ड्राइभ लिँदैन सिस्टमले, त्यो के गर्दा त्यस्तो हुन्छ त्यो कुराहरू पनि हेर। त्यस पछाडि चाहिँ वाइफाईमा म्याक्सिमम अहिले ल्यापटपहरूमा समस्या देखिरहेछ। वाइफाई चाहिँ कनेक्सन हुने फेरि छुट्ने, कनेक्सन हुने छुट्ने हो, त्यो कसरी हुन्छ, केले गर्दा त्यस्तो हुन्छ र हाउ टु सल्भ द्याट त्यो कुराहरू हेर्छौँ। अनि बिपिङ साउन्डहरू आउँछ, टिट गरेर साउन्ड आइरहेकोमा हो, त्यसको सोल्युसन कसरी छ। अनि यस्ता कुराहरू गरेर लगभग 10-15वटा जति छन् लगभग टपिक्सहरू समावेश गर्न खोजेको छु। र यी टपिक्सहरू चाहिँ सबैभन्दा कमन भनेर मैले राखेको यहाँहरूमा आइराख्ने प्रब्लम यी नै हुन्। र अब यो टपिकहरूमध्ये सबै सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भने कम्प्युटरमा एउटा सबैभन्दा कमन एउटा कमान्ड हुन्छ जस्तो रन कमान्ड हो। यो चाहिँ तपाईँहरूले सबभन्दा पहिला जान्नुपर्छ कसको रन कमान्ड निकाल्ने, र म्याक्सिमम प्रब्लमको सोल्युसन चाहिँ यही हामी गएर भित्र गएर निकाल्न सक्छौँ, पत्ता लगाउन सक्छौँ, र सोल्युसन पनि यहीँबाट हुन्छ क्या। सो द्याट फर्स्ट वी निड टु ओपन द रन है। यो चाहिँ कसरी गर्ने त सबैभन्दा पहिला हजुरहरूले यो चाहिँ ट्राई गर्नुहोस् ल। त्यसको लागि चाहिँ बिफोर वी स्टार्ट वी निड टु गो फर द विन्डोज प्लस आर भनेको छ है। यो चाहिँ रन कमान्ड हो, जस्तो म यहाँ हजुरहरूलाई स्क्रिनमै गरेर देखाउँछु। यसको लागि मैले विन्डोज किबोर्डमा त्यसलाई र आर थिच्नुभयो भने यसरी रन आउँछ। र अब यहाँनिर चाहिँ हामी कुन पार्टमा जाने हो त, म अब एभ्री प्रब्लमको सोल्युसन पनि भन्छु, र त्यो सोल्युसनमा जान म्याक्सिममको बाटो चाहिँ यही हो कि विन्डो प्लस आर रन जाने। त्यस पछाडि चाहिँ त्यसभित्र अब डिभाइस म्यानेजरमा जाने हो कि पावर म्यानेजमेन्टमा जाने कि होइन, अनि अब मेमोरी म्यानेजमेन्टमा जाने हो कि, सबैको बाटो चाहिँ प्राय म्याक्सिममको बाटो यही रनबाटै छ। त्यस कारण चाहिँ तपाईँहरूले सबभन्दा सुरुमा चाहिँ रन कमान्ड चाहिँ चलाउनुहुन्छ है। सबभन्दा सुरुको हाम्रो काम यो हुन्छ। त्यसको लागि तपाईँले विन्डोज की र आर चाहिँ थिच्नु पर्यो। त्यसो गरेपछि यस्तो इन्टरफेस आउँछ, र यो इन्टरफेसमा चाहिँ तपाईँले यहाँनिर ओपन लेखेर एमएस कन्फिग देख्नु पनि ब्लू कलरमा हो। यहाँनिर चाहिँ मैले अहिले यतापट्टि भन्दै जान्छु कमान्डहरू, ती कमान्डहरू चाहिँ तपाईँले त्यहाँनिर टाइप गरेर इन्टर गर्दै जानुहोस् अथवा ओके गर्दै जानुहोस्। यो चाहिँ सबैजनाले याद गर्नु होला है। फर्स्टको टास्क भयो हाम्रो। अब त्यसपछि फर्स्टको प्रब्लम हेरौँ, पिसी ओभरहिटिङ। हाम्रो सिस्टम चाहिँ धेरै तात्छ भने केले गर्दा तात्छ र त्यसको सोल्युसन के हो भन्ने कुराहरू यहाँ मैले लिख पनि गरेको छु। जस्तो आइदर द कुलिङ सिस्टम इज नट वर्किङ प्रब्लम भनेको तपाईँको हाम्रो सिस्टममा ल्यापटपमा अथवा डेस्कटपमा पनि के हुन्छ, कुलिङ सिस्टम राखेको हुन्छ, फ्यान राखेको हुन्छ, ल्यापटपमा पनि हुन्छ र डेस्कटपमा हुन्छ। डेस्कटपको चाहिँ हामीले पछाडिपट्टि हेऱ्यौँ भने त्यहाँ फ्यान घुमेकै देख्छौँ, अनि यतापट्टि मदरबोर्डमा पनि फ्यान होइन, तर हाम्रो ल्यापटपमा चाहिँ सानो हुने भएकोले भित्रै इनबिल्ड हुन्छ, देखिँदैन। मुनिपट्टि हेर्नुभयो भने त्यहाँ सानो जाली जस्तो देखिन्छ ल्यापटपमा, र साइडमा पनि थोरै एयर पास हुनको लागि चाहिँ जाली जस्तो देखिन्छ। हो तिनीहरू चाहिँ के हो, कुलिङ सिस्टमहरू हो। तिनीहरू चाहिँ प्रोपरली काम गरेको छैन भने, त्यसमा केही ब्लकेज छ भने, त्यो पालहरू टालिएको छ भने पनि हाम्रो ल्यापटप चाहिँ के हुन्छ अथवा कम्प्युटर धेरै तात्छ। अर्को समस्या के हो भन्दाखेरि हामीहरू अहिले त सिस्टम भन्दा कम्प्युटर सिस्टम भन्दा ल्यापटप बढी चलाइरहेछौँ है। अब म चाहिँ सिस्टम भन्छु ल, तपाईँहरूले त्यही मैले सिस्टम भने डेस्कटप भनेर बुझिदिनु होला है। अनि सिस्टम भन्दा पनि ल्यापटप बढी युज गरिरहेछौँ हामीले। अनि ल्यापटप चाहिँ हामी के गर्छौँ, ल्याप अनि टप भन्ने हामी कि काखमा राखेर चलाउँछौँ कि आजकल त बेडमा बढी राखेर चलाउँछौँ। बेडमा राख्दाखेरि हजुरहरूले सिटकमा अथवा ब्ल्याङ्केटमा अथवा तन्नामाथि राख्नुभयो भने पनि ल्यापटपमा हिटिङ प्रब्लम एकदमै बढी हुन्छ। बिकज त्यसको एयर पास हुने, ल्यापटपको मुनिपट्टि हेर्नु भने पुरै त्यहाँनिर के हुन्छ, जाली जस्तो देख्नुहुन्छ, हो त्यो चाहिँ ब्लक भयो क्या, मुनिपट्टि ओछ्यानमा गयो नि त, त्यहाँबाट आएको निस्केको हावा त, त्यसले गर्दाखेरि चाहिँ हिटिङ प्रब्लम आउँछ। सो द्याट हामीले बेस्ट अब यसका सोल्युसनहरू चाहिँ कसरी गर्ने त, यसलाई चाहिँ हिटिङ प्रब्लम कम गराउनलाई के गर्न सक्छौँ भन्दाखेरि फर्स्टको
सोलुसन चाहिँ चेक द टेम्परेचर युजिङ द एसडब्ल्यू मोनिटर भन्ने एउटा सफ्टवेयर पाउँछ। त्योबाट पनि तपाईँहरूले आफ्नो सिस्टमको टेम्परेचर कति छ, मेरो पिसीमा चाहिँ कति टेम्परेचर छ भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले सिस्टममा चाहिँ डेस्कटपमा अहिलेसँग फ्यान काम गरिरहेको छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। अथवा ल्यापटपमा पनि यसरी सुन्नुभयो भने त्यहाँनिर स्वाहा गरेर सानो आवाज आइरहेको हुन्छ फ्यानको, त्यो पनि सुन्न सक्नुहुन्छ है, फ्यानले काम गरेको छ कि छैन भनेर चेक गर। त्यस पछाडि अभोइड ब्लकिङ द भेन्ट्स भनेको छ, भनेको तपाईँको सिस्टममा अघि मैले भने त्यो जालीहरू हुन्छ नि वरिपरि हावा पास हुनको लागि बनाएका, त्यस्ता कुराहरू चाहिँ तपाईँले त्यसलाई ब्लक हुनबाट रोक्नुहोस्। जस्तो बेडमा राखेर ल्यापटप नचलाउनुहोस् है। त्यसको लागि तपाईँले कुलिङ फ्यान नै पाउँछ, सिस्टममै पाउँछ, कुलर हो त्यस्तो राख्नुहोस्। अथवा मुनिपट्ट केही किताबहरू राखेर अलिक अग्लो बनाएर ग्याप बनाएर हावा पास हुने गरी राखेर चलाउनुहोस्। त्यस पछाडि अर्को तरिका भनेको सोलुसन भनेको क्लिन अफ द पिसी। हामीले कम्प्युटर चाहिँ बेला बेलामा के गर्नुपर्छ, भ्याकुम अथवा ब्लोअर लगाएर सफा गरिराख्नुपर्छ। कम्प्युटरमा एउटा हेयर ड्रायर जस्तो अथवा पाउँछ नि कपाल सुकाउनेहरू, प्राय मेल फिमेलले बढी युज गर्नुहुन्छ, हो त्यस्तो एउटा ब्लोअर कम्प्युटरलाई पनि हो, त्यसले पनि बेला धुलोहरू सफा गर्दै गर्नुहोस् है। त्यसले गर्दा पनि पिसी क्लिन भएर केही प्रब्लमहरू आउन दिँदैन। त्यस्तै गरेर रिएप्लाई द थर्मल पेस्ट भनेको हुन्छ। यो चाहिँ हामी नर्मल लेमेनले चाहिँ यो गर्न अलिक गाह्रो काम हो। जस्तो थर्मल पेस्ट भनेको प्रोसेसर चाहिँ मदरबोर्डमा टाँसिएको हुन्छ, हो त्यो टाँस्दाखेरि त्यसमुनि चाहिँ एउटा सेतो लेप लगाइएको हुन्छ क्या। हो त्यो लेपलाई चाहिँ के गर्छ, लेप सुक्यो भने पुरानो हुँदै सिस्टम पुरानो हुँदै गएपछि त्यो लेपहरू हराउँदै जान्छ, सुक्दै जान्छ। ड्राई भएपछि चाहिँ के हुन्छ, कीडे तात्ने समस्या आउँछ। हो त्यसको लागि के गर्नुपर्छ, मेन्टेनेन्स हाउसमै गएर त्यो चाहिँ रिएप्लाई त्यो फेरि दलेर अनि माथिबाट प्रोसेसरको चिप्स लगाउनु पर्छ। त्यो पनि एउटा सोलुसनको उपाय हो। त्यस्तै गरेर अर्को छ लेस प्रेसर अन यर पिसी भनेको तपाईँहरूले कम्प्युटरमा एकदमै बढी कामहरू नगर्नुहोस् अथवा लोड अथवा प्रेसर बढी नगरिदिनुहोस् क्या पिसीलाई चाहिँ। तपाईँको सिस्टम चाहिँ बिहानदेखि अन भएर बेलुकासम्म 7सम्म 8 to 10 आवर्स चाहिँ कन्टिन्युसली चलिदियो भने पनि पिसीमा चाहिँ प्रेसर क्रिएट हुन्छ। त्यसले गर्दा पनि के हुन्छ, सिस्टममा ओभरहिटको समस्या आउँछ। बेला बेलामा 1-2 घन्टा चलाइसकेपछि कामको लोड छैन भने, आफूलाई मिल्छ भने सकभर तपाईँ 2-3 घन्टा चलाएपछि पिसी चाहिँ अफ गरिदिनुहोस्। अथवा आफ्नो कामै त्यस्तै छ, धेरै गर्नुपर्ने छ भने चाहिँ काम सबै बन्द गरेर एकछिन कम्प्युटरलाई के गर्नुहोस्, रेस्ट दिनुहोस्। त्यसो गर्दा पनि के हुन्छ, ओभरहिटिङको प्रब्लम घट्छ। अथवा तपाईँले कुलर पनि युज गर्न सक्छ। अब एक्सटर्नल कुलिङ भनिरहेको छ मैले भनेको बजारमा किन्न पाउँछ, अहिले त 7,000 आसपासमा तलमाथि नै पाउँछ त्यो सिस्टम। त्यहाँ युएसबी फ्यान युएसबीले कनेक्सन गर्ने सिस्टममा अनि मुनिपट्टि त्यो कुलर फ्यान लगाइदिने गर्नुभयो भने पनि के हुन्छ, एयर पासको लागि राम्रो काम गर्छ र पिसीको ओभरहिटिङको समस्या चाहिँ केही हदसम्म समाधान हुन्छ है। यी भए चाहिँ सामान्य तरिकाहरू। हामीले हाम्रो कम्प्युटर बढी तात्यो भने कसरी चाहिँ सोलुसन गर्ने भन्ने चाहिँ घरमै गर्न सकिने नर्मल लेमेनले चाहिँ गर्न सकिने उपायहरू भए। जस्तो यसमध्येको यो थर्मल लगाउने चाहिँ हामी नर्मल युजरले गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले मेन्टेनेन्स हाउसमै जानु पर्यो होइन। त्योदेखि बाहेकका चाहिँ हामीले अरू चाहिँ लगभग गर्न सक्छौँ होला। र अब यो पहिलो समस्या थियो पिसीको ओभरहिटिङ, केले गर्दा त्यस्तो समस्या आउँथ्यो र त्यसको सोलुसन के थियो भन्ने कुराहरू मैले हजुरहरूलाई भने। अब योसँग रिलेटेड केही क्वेरिजहरू छन् भने तपाईँहरूले च्याट बक्समा राख्दै जानु होला है। ल अब त्यस पछाडि अर्को सिस्टम हेरौँ। अर्को प्रब्लम, कमन प्रब्लम हो यो पनि, पोर्ट्स स्टप्स वर्किङ भनिरहेछ। भनेको मैले साथीकोबाट अथवा अरू सर म्यामकोबाट केही डेटा लिएर आएँ पेन ड्राइभमा, अब मेरो सिस्टममा राख्नु पर्यो। अनि त्यस पछाडि के हुन्छ, मैले युएसबी पोर्ट लगभग धेरै सिस्टममा 3टादेखि 4वटा हुन्छन्। एउटा अहिलेको नयाँ सिस्टमहरूमा एउटा USB 3 हुन्छ, अरू 2टा चाहिँ USB 2 हुन्छन्, 3वटा छन् भने। अहिलेको 4वटा भएकोमा चाहिँ 2टा USB 3, 2टा USB 2 त्यसरी गरेको हुन्छ। प्राय नर्मल्ली 3टामा 2टा USB 2 भर्छन्, USB 3 भर्छन्, एउटा हुन्छ हैन। अब त्यसमा चाहिँ मैले साथीकोबाट लिएर आएँ। अब मेरो सिस्टममा त त्यो डेटा ट्रान्सफर गर्नु पर्यो, तर पेन ड्राइभ देखाएन। म यो टपिकले
गर्न खोजेको कुरा यही हो है। जस्तो तपाईँले साथीबाट डाटा ट्रान्सफर गर्न खोज्दै हुन्छ तर पेन ड्राइभमा रिड गरेन, देखाइदिएन। अब केले गर्दा चाहिँ त्यस्तो हुन्छ त भन्ने रिजन चाहिँ नट प्रोपरली इन्सर्टेड, तपाईँले पेन ड्राइभ राम्ररी राख्नु भएन अथवा तपाईँको चिप पोर्टमा केही समस्या भयो होला है। त्यसभित्र पनि त तारबाट जोड्ने मेसिन त हो, त्यसमा पनि केही समस्या आएको हुनसक्छ। अथवा ड्राइभ नट फाउन्ड, त्यो युएसबी ड्राइभलाई भेट्दैन अथवा त्यो तपाईँको सिस्टमले अथवा ड्राइभर नै युएसबी ड्राइभर नै छैन कि बा तपाईँकोमा है। यस्ता धेरैवटा रिजनले गर्दाखेरि चाहिँ पेन ड्राइभ चाहिँ हाम्रो सिस्टममा देखाउँदैन। अब त्यसको सोलुसन चाहिँ के हो त? पेन ड्राइभ ल्याएर राख्यो, यतापट्टि लेफ्टमा दुईटा युएसबी पोर्ट दुईटामा राखेँ देखाएन, राइटमा थियो त्यसो भने राखेँ देखाएन। अब यसैमा मैले अर्को युएसबी 2 र युएसबी 3 भनिरहेको छु मैले। युएसबी 2 भनेको अलिकति अर्लियर भर्सन हो, पुरानो भर्सन, अनि युएसबी 3 भनेको त लेटेस्ट भर्सन हो। 3 मा डाटा ट्रान्सफर रेट चाहिँ एकदमै हाई हुन्छ र 2 मा चाहिँ अलिकति के हुन्छ 3 को भन्दा डेटा ट्रान्सफर रेट चाहिँ स्लो हुन्छ, थोरै ढिलो डाटा ट्रान्सफर हुन्छ। अब तपाईँले पेन ड्राइभ किन्दा अहिलेको नयाँ पेन ड्राइभहरू किन्दा सबै प्राय युएसबी 3 सपोर्ट नै हुन्छ, 3 कै लागि बनाएको हुन्छ। युएसबी 3 वालै किन्नुहोस्, लिनुहोस्। र अरू पनि जुन जुन डिभाइसहरू तपाईँ युएसबी वाला किन्नु भएको छ ती सबै के हुन्छ युएसबी 3 मै अपग्रेड भएको सिस्टमहरू लिनु होला, किनभने डेटा ट्रान्सफर राम्रो छ, अरू धेरै फिचरहरू राम्रो छन् 2 भन्दा 3 मा। त्यसले गर्दाखेरि अनि नयाँ पिसीहरूमा पनि के छ युएसबी 3 का पोर्टहरू बढिरहेको आइरहेछ। त्यसले गर्दाखेरि सकभर युएसबी 3 मा जानुहोस्। अनि तपाईँले 2 मा युएसबी 2 वाला सपोर्टिभ पेन ड्राइभ युज गर्नु भएको छ र युएसबी 2 मा कोही राख्नुभयो भने चाहिँ चलेन भने युएसबी 3 मा ट्राई गर्नुहोस्। कुनै बेलामा के हुन्छ भन्दाखेरि युएसबी 2 वाला पोर्ट बिग्रिएर पनि हुनसक्छ, त्यसकारण 3 मा पनि राखेर चेक गर्नुहोस्। अथवा ल्याउने बित्तिकै 3 मा राख्नुभयो भने पनि कम्पेल नभएको पनि हुनसक्छ। कुनै पेन ड्राइभहरूले त्यो पेन ड्राइभ चल्नको लागि चाहिने सिस्टम चाहिँ के हुनसक्छ त्यसमा नभइदिएको हुनसक्छ। त्यसकारण चाहिँ युएसबी 2 कै पोर्टमा राखेर चेक गर्नुहोस् है। अब मैले जस्तो तपाईँहरूलाई यसै पेन ड्राइभकै कुरा गर्दाखेरि तपाईँले 8 GB को किन्नुभयो तर मेमोरी देखाउँछ 6 समथिङ अथवा 6 point something GB मात्रै, अरू बाँकी रहेको जिबी त कहाँ जान्छ भन्दाखेरि त्यो पेन ड्राइभलाई आफूलाई पनि त के गर्नु पर्यो, चल्नु पर्यो नि त, सिस्टम चल्नु पर्यो नि त। हो, त्यो सिस्टम चल्नको लागि चाहिँ के हुन्छ पेन ड्राइभमा आफूले नै के हुन्छ इन्टरनली त्यो मेमोरी चाहिँ ग्र्याब गरेर राखिरहेको हुन्छ, उसले त्यसलाई चाहिँ आफ्नो इन्टरनल युजको लागि चाहिँ राखेको हुन्छ र हामीलाई युज गर्न दिँदैन र हामीले देखाउँदा चाहिँ 7.2 अथवा 7.3 यस्तै देखाइदिन्छ डेटा। जस्तो 32 GB को पेन ड्राइभ तपाईँले 32 मा लगभग 28 देखि 30 को अराउन्डमा पाउनुभयो भने मेमोरी युज गर्न एकदम म्याक्सिमम हो। उसले 2-3 GB चाहिँ के हुन्छ इन्टरनल म्यानेजमेन्टको लागि चाहिँ सिस्टमसँग इन्टरेक्सन गर्नको लागि आफूलाई म्यानेज गर्नको लागि चाहिँ राखेको हुन्छ है। त्यसमा चाहिँ ल मैले 32 को पेन ड्राइभ किनेको 32 कै आएन भनेर चाहिँ नभन्नु होला, त्यो चाहिँ सिस्टमले राख्छ। अब यो युएसबी पोर्टमा चाहिँ युएस पेन ड्राइभ राख्दाखेरि देखाएन नदेखाउने कारणहरू भने मैले। अब त्यसको सोलुसन कसरी त भन्दाखेरि फर्स्टमा सबैभन्दा सजिलो उपाय तपाईँहरूले आफ्नो सिस्टमलाई रिस्टार्ट गरिदिनुहोस्। कहिलेकाहीँ सिस्टम के हुन्छ धेरै बेर चलाइराख्नु भएको छ भने काम नगर्न सक्छ है। त्यसकारण चाहिँ पहिलो एकचोटि आफ्नो कम्प्युटरलाई रिस्टार्ट गरेर हेर्नुहोस् अनि फेरि युएसबीलाई इन्सर्ट प्लगइन गर्नुहोस्, चल्न सक्छ है। त्यो पनि चलेन भने तपाईँहरूले के गर्नुहोस् भने अब मैले अघि भनेको थिएँ तपाईँहरू विन्डो आर गर्नुहोस्। अब गो टु रन एन्ड टाइप devmg.msc है, यो चाहिँ कमान्डहरू हो हार्डवेयरको लागि याद गर्नुहोस् ल। अब गएर devmgmt.msc टाइप गर्नुहोस् अनि इन्टर गर्नु भएपछि त्यस पछाडि कहाँ जानुहुन्छ तपाईँ युनिभर्सल सिरियल कन्ट्रोलर अप्सन भन्ने आउँछ, म यहाँ गरेर देखाउँछु। अनि त्यस पछाडि राइट क्लिक एन्ड इन्ट्री युएसबी होस्ट कन्ट्रोलर भनेको छ। अब यसको इमेज यस्तो छ हेर्नुहोस् है। तपाईँहरू devmgmt.msc भनेको डिभाइस म्यानेजमेन्ट भनेको त्यो सर्ट फर्ममा चाहिँ त्यसमा जानु भएपछि यस्तो खोल्छ। तपाईँको सिस्टममा के चाहिँ डिभाइसहरू कनेक्सन छन् तिनीहरूको म्यानेजमेन्टको कुराहरू यहाँबाट भेटिन्छ। अब हामीले अहिले युएसबी को कुरा गरिरहेछौँ हैन। युएसबी को लागि चाहिँ यहाँ चाहिँ युएसबी 3.0 एक्सटेन्सिबल भनिरहेछ, रियलटेकको युएसबी कार्ड रिडर, युएसबी कम्पोजिट
डिभाइस युएसबी रुट हब भनेर चाहिँ हो। यहाँनिर गएर के गर्नुहोस्, राइट क्लिक द इन्ट्री युएसबी कन्ट्रोल युएसबी होस्ट कन्ट्रोलर एन्ड देन क्लिक अन अनइन्स्टल भनिरहेको छ। भनेको अर्थ हामीले के गर्नु पर्यो, यो माथिको होस्ट कन्ट्रोलरलाई राइट क्लिक गरेर के गरिदिने, अनइन्स्टल गरिदिने। अब अनइन्स्टल गर्नु भइसकेपछि रिपिट दिस फर अल इन्ट्रिज विथ युएसबी होस्ट कन्ट्रोलर टु अनइन्स्टल ड्राइभर्स फर अल रिपोर्ट्स। अब सबैको मुनि भएपछि सबैलाई के गरिदिनुहोस्, यसरी अनइन्स्टल गरिदिनुहोस्। अब हामीले ड्राइभरै अनइन्स्टल गरेपछि चाहिँ ला फेरि अर्को युएसबी ड्राइभर हालिराख्नुपर्छ कि सिस्टममा भन्ने सोच्नुहुन्छ भने त्यो पर्दैन। त्यति अनइन्स्टल गरेपछि तपाईँले गर्नुहोस् सिस्टमलाई रिस्टार्ट गर्ने बित्तिकै भनेर चाहिँ अटोमेटिकली रिइन्स्टल द ड्राइभ फिक्स एनी ड्राइभर इस्युज। हाम्रो विन्डोज अपरेटिङ सिस्टमले चाहिँ के गर्छ भने त्यो ड्राइभरहरूलाई रिस्टार्ट गरेपछि अटोमेटिकली इन्स्टल गर्छ र त्यसमा भएको इस्युहरूलाई फिक्स गरिदिन्छ। त्यसकारण चाहिँ त्यसलाई अनइन्स्टल गर्नलाई नडराउनु चाहिँ। जस्तो म अहिले यहाँ तपाईँहरूलाई देखाउँछु ल। जस्तो मैले के गरेँ, विन्डोज र आर गरेँ। अब DEVMGMT.MSC गरेर ल अब यहाँ आइरहेको छ। हामीले धेरै हार्डवेयरको प्रब्लमको सोल्युसन यहीँबाट गर्न सक्छौँ है। जस्तो अब सबै कुराहरू यहाँ छन्। अहिले हामी यहाँ छौँ युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भनेको युएसबी भनेको सर्ट फर्म हामीले यसबाट हो। अनि यहाँनिर क्लिक गर्नुहोस्, यो एरो देख्नु भएको छ यहाँ क्लिक गरिसकेपछि नाउ वी 4 हो है। अब यहाँ जस्तो फर्स्टमा चाहिँ एक्सटेन्सिबल होस्ट कन्ट्रोलर भनेको छ, अनि रियल टेकको कार्ड रिड युएसबी कम्पोजिट डिभाइस युएसबी होस्ट रुट हब भनेर चाहिँ। जस्तो यो फर्स्टकैबाट तपाईँले के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। अब अपडेट गर्ने भने अपडेट गर्नुहोस्। अब हामीले अनइन्स्टल गर्दा पनि सिस्टम रिस्टार्ट गर्यो भने उसले रिइन्स्टल गरिदिन्छ भने त वाइ वी निड टु अपडेट होइन। डाइरेक्टली हामीले के गर्ने, अनइन्स्टल गरिदिने। अनइन्स्टल गरेर कम्प्युटर रिस्टार्ट चाहिँ गर्नु पर्यो होइन। तपाईँलाई स्क्यान गर्नु छ, केही चेन्जेस गर्नु भएको थियो भने यहाँबाट हार्डवेयर चेन्ज भएको भने त्यहाँबाट गरिदिनुहोस् अथवा गरिदिनुहोस्। सबभन्दा सजिलो चाहिँ के हो, अनइन्स्टल गरेर सिस्टम रिस्टार्ट गरिदिनुहोस्। यो चाहिँ तपाईँले यहाँ गएर के गर्नुपर्छ, राइट क्लिक गर्नु पर्यो अनि अनइन्स्टल गर्नु पर्यो है। त्यो गरिसकेपछि के हुन्छ, हाम्रो कम्प्युटरको युएसबीमा आएको म्याक्सिमम प्रब्लमहरू सल्भ हुन्छ। यसमा धेरै प्रब्लम आउँदैन, यही नट सपोर्टिभ भन्ने एउटा प्रब्लम आउने हो धेरैमा। त्यसको लागि चाहिँ यही एउटा सबैभन्दा सजिलो सोल्युसन हो है। फेरि म एकचोटि गएँ ल। जस्तो तपाईँहरूले विन्डोज र आर र डिभाइस म्यानेजमेन्ट.MSC माइक्रोसफ्ट है त्यो भनेको चाहिँ DEVMGMT भनेको डिभाइस म्यानेजमेन्ट र ओके गर्दा पनि भन्छ, अथवा डाइरेक्ट हामी सजिलो इन्टर गर्छौँ। र यहाँ देख्नुभयो तपाईँको डेस्कटप कम्प्युटरको नाम। अब यहाँ अरू कुराहरू देखिन्छन्। जस्तो अब हामी जानुपर्ने चाहिँ यहाँ युनिभर्सल सिरियल बस। अब युएसबी भन्दैछु म, तपाईँहरूले त फेरि युएसबी खोज्नु भने चाहिँ छैन नि, त्यसको फुल फर्म नै छ नि, युनिभर्सल सिरियल बस कन्ट्रोलर्स भन्ने। यहाँ गएर चाहिँ यसरी अनइन्स्टल गरिदिनुहोस् है। ल हजुरहरूलाई यसमा केही छ, कहाँबाट जाने प्रब्लम भयो भने भन्नु होला है। यो भयो सेकेन्ड प्रब्लमको सल्भिङ है। युएसबी पोर्टमा चाहिँ काम गरेन भने, पेन ड्राइभ इन्सर्ट गर्दाखेरि प्लगइन गर्दाखेरि देखाएन भने चाहिँ यसरी सल्भ गर्न सकिन्छ। अब यही भइहाल्यो। थर्ड चाहिँ युएसबी पोर्ट्स स्टप्स वर्किङ। अब यो अघिको यो त सिमिलर जस्तै प्रब्लम हो। अब यसमा पनि के हुन्छ भने अघिको एउटा समस्या थियो, हामीले ड्राइभरलाई अनइन्स्टल गऱ्यौँ है। अब ड्राइभ अनइन्स्टल गर्दा पनि के भएन, पेन ड्राइभ अझै देखाइरहेको छैन। अथवा युएसबी पोर्टमा हामीले अहिले त युएसबी पोर्टमै माउस पनि त्यहीँ प्लगइन गर्छौँ, किबोर्ड पनि त्यहीँ प्लगइन गर्छौँ, अझै हामीले के गर्छौँ, कुलिङ फ्यानहरू पनि त्यहीँ प्लगइन गर्छौँ। अब त्यो गर्दा पनि के भएन, पेन ड्राइभ देखाइदिएन, माउस चाहिँ चलेन। पक्कै पनि के हुन्छ, युएसबी पोर्टमा अझै समस्या छ, अनइन्स्टल गर्दा पनि भएन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, अर्को सोल्युसन हेर्नुहोस् है। डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड भन्ने हुन्छ एउटा। अब त्यसको लागि चाहिँ हामीले कहाँबाट जाने त भन्दाखेरि टाइप पावर
cfg.cpl on run भन्ने हुन्छ एउटा कमान्ड पावर कन्फिगरेसन भन्ने हो यो चाहिँ र कन्ट्रोल प्यानलको हो यहाँनिर जानु पर्यो है अब यहाँ गइसके चाहिँ अनि क्लिक चेन्ज घनश्याम सर के छ भने पास गरिदिनु ल म यता छु फेरि अब जस्तो क्लिक अन चेन्ज प्लान सेटिङ्स नेक्स्ट टु यर करेन्ट प्लान एन्ड देन क्लिक अन चेन्ज एडभान्स पावर सेटिङ भनेको चाहिँ भनेको म यसलाई यहाँ गरेर देखाउँछु ल तपाईँहरूलाई जस्तो विन्डोज र आर गए अब यहाँ भनेछ पावर cfg.cpl गर्नुहोस् यो भनेको चाहिँ हामीले कन्ट्रोल प्यानबाट पावर अप्सनमा जहाँ जान्छन् यहाँबाट पनि पावर म्यानेजमेन्ट हो त्यसकै सर्टकट कमान्ड हो यो चाहिँ अब यहाँ भनिरहेको छ क्लिक अन चेन्ज प्लान सेटिङ नेक्स्ट टु यर भनिरहेको छ अब यहाँ तपाईँ जुन प्लानमा छ पावर सेटिङको त्यो पावर सेटिङको प्लान म अहिले छु ब्यालेन्सडमा रिकमेन्डेड यही हो अब यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ चेन्ज प्लान सेटिङ भनेको चाहिँ हो यहाँनिर क्लिक गर्ने अब क्लिक गरिसक्नु भएपछि अब मेरो सिस्टममा कस्तो पावर सेटिङ बनाएको छु त मैले भन्दाखेरि अहिले म ब्यालेन्समा छु तर अनि टर्न अफ द डिस्प्ले अन ब्याट्री हुँदा 5 मिनट्स पछाडि मेरो डिस्प्ले अफ गर प्लग इन हुँदाखेरि चार्जमा हुँदाखेरि 10 मिनट्स पछाडि गर भनेको सिस्टम आइडियल बसेको 15 मिनट्स पछाडि त डिस्प्ले अफ हुन्छ अनि पुट द कम्प्युटर टु स्लिप भनेको कम्प्युटर स्लिप 2 आवर्स पछि चाहिँ स्लिपमा जान्छ प्लग इन हुँदाखेरि चाहिँ 3 आवर्स पछि जान्छ अब ब्राइटनेस चाहिँ यसरी मिलाछ अब यसमा बढी चेन्ज एडभान्स पावर सेटिङ भन्ने चाहिँ हो यहाँनिर जाने हो अब हेर्नुहोस् त यहाँनिर गइसकेपछि यहाँ भने अनुसार गर्नुहोस् ल जस्तो एक्सपान्ड युएसबी सेटिङ एन्ड डिसेबल युएसबी सेलेक्टिभ स्पेन्ड सेटिङ भनेर चाहिँ हामी जानु पर्यो युएसबी सेटिङ्समा यहाँनिर हेर्नुहोस् त सबै पावर म्यानेजमेन्टको कुराहरू पनि यही छ युएसबी सेटिङ्स भन्ने यहाँ हुन्छ हाम्रो सुरुमा चाहिँ यो तपाईँ जुन प्लानमा हुन्छ पावर प्लानमा त्यो देखाउँछ त्यसभन्दा मुनिपट्टि त्यसलाई अफ गरेर है टोगल गर्नुहोस् र अनि यहाँ युएसबी सेटिङ्समा जानुहोस् युएसबी सेटिङ्समा गइसकेपछि युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्स भनेर आउँछ अब यसलाई के गर्नुहोस् यहाँ प्लस छ नि भनेको अर्थ यो भित्र केही कुरा अझै छ भन्ने बुझ्नु पर्यो जस्तो यहाँ माइनस आयो नि माइनस भनेको चाहिँ के छैन यो ओपन भइसक्यो भन्ने बुझ्नु पर्यो यहाँ अन गर्नुहोस् है यसलाई अन गर्नु भने अन ब्याट्रीमा इनेबल प्लग इनमा पनि इनेबल छ भनेको अर्थ तपाईँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एक्सपान्ड युएसबी एन्ड डिसेबल युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्स भने चाहिँ एन्ड रिस्टार्ट द पिसी भनेछ अब अन ब्याट्रीमा इनेबल गरेपछि मैले यहाँ क्लिक गर्नुहोस् यहाँ क्लिक गरेपछि हेर्नुहुन्छ इनेबल र डिसेबल भनेर चाहिँ भनेको मेरो सिस्टममा चाहिँ मैले जुन अहिले ल्यापटप युज गरिरहेको छु यसमा चाहिँ के बनाएको छु मैले भन्दाखेरि चाहिँ पावर कन्जम्सन लो होस् भनेर ब्याट्रीको अलिकति खपत बढी होस् ब्याट्री धेरै टिप्स भन्नुको लागि चाहिँ मैले के गरिरहेको छु युएसबी को पोर्टलाई पावर अलिकति के गरिरहेको छु कम दिइरहेको छु क्या बुझ्नुभयो नि कुरा जस्तो मैले चाहिँ ब्याट्री ब्याकअप लङ टाइम ड्युरेबल होस् भन्ने टार्गेट गरेर चाहिँ के गरिरहेको छु यसलाई इनेबल गरिरहेको छु अन ब्याट्रीमा पनि इनेबल प्लग इनमा पनि इनेबल अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो एक्सपान्ड डिसेबल द युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ भने चाहिँ यसलाई तपाईँले के गर्नु पर्यो डिसेबल गर्नु पर्यो त्यो हुँदाखेरि ब्याट्री कन्जम्सन पावर कन्जम्सन चाहिँ अलिकति हाई हुन्छ तर हाम्रो युएसबी पोर्टलाई पनि के हुन्छ पावर अलिकति बढी नै जान्छ र त्यसले गर्दा त्यसमा केही पावर नपुगेर पेन ड्राइभहरू युएसबीले काम गरेको थिएन कि भने चाहिँ अब काम गर्नु थाल्छ है यो कुरा चाहिँ मिलाउनु होला यसरी यो पावरले पनि धेरै कुराहरू गर्छ क्या कुनै पेन ड्राइभमा के हुन्छ पावर कन्जम्सन बढी लिइराखेको हुन्छ अलिक पुरानो हुँदै गएपछि हो त्यस्तोको सल्युसनको लागि चाहिँ हामीले के गर्छौँ युएसबी पोर्टहरूमा बढी पावर पठाइदिएर त्यो डेटाहरू रिड गर्नलाई हेल्प गर्न सक्छौँ यो चाहिँ अलिकति थोरै अहिलेको भन्दा थोरै भित्र जानुपर्ने कमान्ड भयो है फेरि म एकचोटि दोहोऱ्याउँछु ल
विन्डोज र आर गरेँ मैले र पावर cfg.cpl है पावर कन्फिगरेसनमा कन्ट्रोल प्यानल इन्टर गरेँ। अब यहाँ गइसक्नु भएपछि तपाईँ अहिले जुन पावर प्लानमा हुन्छ त्यो पावर प्लान देख्नुहुन्छ। अब त्यसपछि यहाँ चेन्ज प्लान सेटिङ भनिरहेछ। अब यसमा क्लिक गर्ने। त्यस पछाडि यहाँ तपाईँले अरू गर्नुभएको बेसिक सेटिङहरू देखिन्छ। अझै हामीले त त्यसभित्र पनि डेप्थमा जानु छ। एगेन वी गो हियर चेन्ज एडभान्स पावर सेटिङ। अब यहाँभित्र पनि ब्यालेन्समा छौँ हामी। अहिले त यो ट्रीमा यस भइरहेछ होइन, यसलाई क्लोज गरिदिउँ। अहिले हामी युएसबीमा छौँ, त्यस कारण चाहिँ के गर्छौँ युएसबी सेटिङ्समा यहाँ प्लसमा क्लिक गर्नुहोस्। युएसबी सेलेक्टिभ सस्पेन्ड सेटिङ्समा जानेर के गर्ने यसलाई चाहिँ डिसेबल गरिदिने। मैले चाहिँ पावर कन्जम्सन अलिकति होस्, धेरै बेर ब्याट्री टिकोस्, काम गर्न पाइयोस् भन्ने टार्गेटले गर्दा अलिकति यसलाई इनेबल गरिरहेको छु होइन। तपाईँहरूकोमा पेन ड्राइभमा युएसबीमा केही समस्या आयो भने एकचोटि यो उपाय पनि ट्राई गरिहेर्नुहोस् है। दुईटा तरिका भयो। अहिलेको एउटा तरिका भयो ड्राइभरलाई अनइन्स्टल गरेर फेरि पिसी रिस्टार्ट गरेर चलाउने, त्यसरी चलाउनुहोस् एकचोटि। त्यो गर्दा पनि चलेन अझै भने तपाईँको पावर म्यानेजमेन्टको लागि चाहिँ केही समस्या छ कि भनेर अहिले यो मैले गरेको उपाय गर्नुहोला। र यो दुईटा उपाय गर्नुभयो भने चाहिँ लगभग युएसबीमा युएसबी डिटेक्सन नगर्ने कुरो सल्भ हुन्छ। केही त्यस्तो क्वेरिजहरू छन् कि? म त गएको गई भयो फेरि। घनश्याम सर? हजुर सर, त्यस्तो क्वेसनहरू केही आएको छैन। ए हुन्छ सर, हुन्छ ल छैन सर। ठिक छ। हजुर सर, मैले यसको फिगर पनि राख्दैछु यहाँनिर। जस्तो किप सेटिङ्स भनेर इनेबल छ, यसलाई तपाईँहरूले डिसेबल गर्ने है। अर्को छ यो अहिले प्रब्लम आइरहेको कुरा, जस्तो वाइफाईमा चाहिँ के हुन्छ भने पिसी किप्स डिस्कनेक्टिङ फ्रम वाइफाई भनेको वाइफाई चलिरहेको हुन्छ, आफ्नो के भन्छ मोबाइलमा पनि समस्या आउँछ अथवा यो ल्यापटपमा पनि बढी समस्या आउँछ है। एकछिन वाइफाई चल्छ फेरि डिस्कनेक्ट हुन्छ, जोडिन्छ फेरि डिस्कनेक्ट हुन्छ। त्यो चाहिँ केले गर्दा हुन्छ त भन्दाखेरि रिजन चाहिँ दिस नेटवर्क कार्ड मे नट बी रिसिभिङ द फुल पावर भनेको तपाईँको सिस्टममा ल्यापटपमा कम्प्युटरमा चाहिँ इन्टरनेटको वाइफाईको क्याप्चर गर्नको लागि ग्राब गर्नको लागि चाहिँ नेटवर्क इन्टरफेस कार्ड हुन्छ, निक कार्ड हो। त्यसलाई पनि के हुन्छ अपरेसनहरू पर्फर्म गर्नको लागि चाहिँ पावर म्यानेजमेन्ट गर्नुपर्छ, पावर सप्लाई गर्नुपर्ने हुन्छ। त्यसलाई पावर चाहिनेमा पुगेन भने पनि के हुन्छ उसले डिस्कनेक्ट गर्ने कामहरू गरिदिरहेको छ। उसले अलिकति पावरको बेलामा के गर्छ चल्छ, फेरि अलिकति पावर लो भइदियो केही समस्या आइदियो भने के हुन्छ डिस्कनेक्ट भइदिइहाल्छ। भनेको कनेक्सन हुने लस हुने समस्याहरू आइदिन्छ। त्यसकारण चाहिँ त्यो पनि तपाईँहरूले के गर्नु पर्यो प्लानमा गएर मिलाइदिने। जस्तो अघि नै हामीले युएसबीको पनि प्लानमा गएर डिसेबल गरेर पावर फुल युएसबीतिर पठाएका थियौँ होइन। त्यस्तै गरेर वाइफाईलाई पनि के हुन्छ सर्टेन पावर आएको हुन्छ नेटवर्क कार्डमा, हो प्लान पनि हेर्नुहोस् र त्यसलाई पनि के गर्नुहोस् चेन्ज गर्नुहोस् है। जस्तो सेम अघिकै युएसबी जस्तै पावर cfg.cpl मा जानुहोस्, रनमा गएर एन्ड देन अब करेन्ट प्लान हेरेर के गर्नुहोस् पावर अप्सनमा जानुहोस्। त्यसकै माथिपट्टि छ युएसबी सेटिङमा, यहाँ गएर पावर सेभिङ मोडमा चाहिँ अन ब्याट्री म्याक्सिमम पर्फर्मेन्स गर्नुहोस्। सेट दिस टु द म्याक्सिमम पर्फर्मेन्स है। त्यो गर्नुभयो भने के हुन्छ तपाईँ सिस्टमको निक कार्डलाई नेटवर्क इन्टरफेस कार्डलाई चाहिँ धेरै पावर पठाइदिन्छ र के हुन्छ एकदमै हाई हुन्छ है त्यो सिस्टमको। त्यो कुरा हो। जस्तो यसको लागि हेरौँ यहाँ फेरि विन्डोज र आर पावर cfg.cpl अनि सेम प्रोसेस चेन्ज प्लान सेटिङ, चेन्ज एडभान्स पावर सेटिङ। अब यहाँ हामी ब्यालेन्समा छौँ। अब यहाँनिर हेर्नुहोस् वायरलेस एडाप्टर सेटिङ भनेर चाहिँ
हामी यहाँ युएसबीमा थियौँ होइन, हामी यहाँ जानु पर्यो। अब यो पावर सेभिङ मोड छ, यसलाई फेरि अन गर्नुहोस्। मैले यहाँ के गरेको छु, म्याक्स राखेको छु, म्याक्सिमम पर्फर्मेन्स। यहाँ अन गर्नुहोस् है। लो पावर सेभिङ, मिडियम पावर सेभिङ र म्याक्सिमम पावर सेभिङ चाहिँ तपाईहरुले म्याक्सिमम पावर सेभिङमा राख्नुभयो भने चाहिँ के हुन्छ, यसले वाइफाई क्याप्चर गर्नुभन्दा पनि ब्याट्रीलाई बढी टिकाउनेतिर जान्छ क्या। भनेको सिग्नल क्याप्चरिङ भन्दा पनि पावर सेभिङतिर लाग्छ। त्यसकारण चाहिँ के गर्नुहोस्, म्याक्सिमम पर्फर्मेन्स भने पावर सेभिङसँग यसले सरकार नगरिकन सिग्नल क्याप्चरिङको बढी फोकस गरेर पर्फर्मेन्स चाहिँ म्याक्सिमम दिनु खोज्छ। त्यसकारण चाहिँ यसको पनि दुईटै चाहिँ ब्याट्रीमा हुँदा कति र चार्ज अथवा पावर प्लग इन हुँदाखेरि कति गर्ने, यसरी गर्नुहोस्। यो पनि भनेको यसो गर्दा के हुन्छ, म्याक्सिमम पर्फर्मेन्स गर्दाखेरि तपाईको सिस्टममा भएको वायरलेस एडाप्टरले चाहिँ म्याक्सिमम पावर पाउँछ र काम गर्नुहुन्छ, उसले सिग्नल क्याप्चर गर्नलाई सजिलो पर्छ र वाइफाईको सिग्नल बढी लस हुँदैन है। अलिकति वाइफाई नै सिग्नलै टाढा छ अथवा विक सिग्नल छ भने चाहिँ त्यो त अब राउटरकै समस्या हो, अथवा तपाईँ नै टाढा हुनुभयो भने त केही लागेन होइन। नजिकै हुनुहुन्छ, राउटर छेउमै हुन्छ, त्यही पनि सिग्नल चाहिँ अन अफ भइरहेको छ गइरहेको छ भने चाहिँ यो एउटा उपाय हो, तपाईहरुले गर्नु होला। पावर प्लानमै जाने र विन्डो पावर कन्फिगरेसनमा जाने, तपाईँ जुन प्लानमा हुन्छ त्यसलाई छान्ने र चेन्ज एडभान्स पावर सेटिङमा गएर के गर्नुस्, यहाँनेर वायरलेस एडाप्टर सेटिङमा गएर पावर प्लानलाई म्याक्सिमम बनाइदिनुस्। ओके, यो पनि युएसबी को जस्तै त्यही लोकेसनमा जाने कुरा भयो। अब यसपछिको अर्को समस्या पीसी बिप्स अथवा बिपिङ साइन आउने भनेको टिट आवाज आइरहेको छ कम्प्युटरमा भने चाहिँ केले गर्दा त्यस्तो हुन्छ त? यो पनि धेरै आउने प्रब्लम हो। अन गर्न पाएको छैन, आवाज निकालिरहेको छ होइन। हो, त्यसको सोलुसन चाहिँ के हुन सक्छ, रिजनहरु वाइ दैट बिप्स है, वाइ आवर पीसी इज बिपिङ भन्ने कुरा चाहिँ र्याम मे नट बी प्रोपरली इन्सर्टेड भनेको छ। भनेको हाम्रो सिस्टममा चाहिँ र्यामलाई राम्ररी इन्सर्ट नगरेको छ। र्याम को जुन स्लट हुन्छ हो त्यसमा र्याम राम्ररी नराख्दा पनि त्यो समस्या आउँछ। डेस्कटपमा त हामीले सजिलैसँग के गर्छौं, र्यामहरु देख्न सक्छौं, तर हाम्रो ल्यापटपमा चाहिँ र्याम देख्नको लागि हामीले खोलेर झन्झटिलो छ काम होइन। त्यसमा पनि के हुन्छ, र्याम राम्ररी इन्सर्ट भएको छैन भने पनि के हुन्छ, यो बिपिङ साउन्ड आउँछ है। त्यस्तै गरेर अर्को मेमोरी, भिडियो कार्ड एन्ड क्याश मेमोरी अर एरर अर मदरबोर्ड प्रब्लम। अब कहीँ चाहिँ र्याम मेमोरी भन्नाले म्याक्सिममली प्राइमरी मेमोरीलाई र्यामलाई बुझिन्छ है। त्यसपछि हार्ड डिस्कको कुराहरू आउँछ। अनि भिडियो कार्डहरू अरू तपाईले कार्डहरू ग्राफिक्स कार्डहरू युज गर्नुभएको छ भने तिनीहरुमा पनि केही समस्या छ भने बिपिङको साउन्ड चाहिँ आउँछ। अनि अब रिसेन्टली एउटा हार्डवेयर भनेपछि तपाईले भर्खरै कुनै हार्डवेयर एट्याच गर्नुभएको छ सिस्टममा, जस्तो मैले ल्यापटप बनाउन लगिरहेको थिएँ अनि साउन्ड कार्ड मिलेन अथवा ग्राफिक्स कार्ड मिलेन, अथवा मलाई गेमिङ पीसी ग्राफिक्स कार्ड हाले 4 GB को भने भर्खरै कार्ड हालेर ल्याएको थियो, त्यसको कन्फिगरेसन राम्रो थिएन भने पनि बिपिङ साउन्ड आउँछ है। त्यसले गर्दा पनि हुन सक्छ। सधैँभरि र्याम मात्रै नमिलेर हुँदैन भन्ने कुरा हो। एन्ड सीपीयू मे बी अनेबल टु कम्युनिकेट विथ वान अर मोर हार्डवेयर कम्पोनेन्ट्स भनिरहेको छ। भनेको तपाईको सिस्टममा भएको सीपीयूले चाहिँ हार्डवेयर कम्पोनेन्टसँग राम्ररी कम्युनिकेट गर्नु सकिरहेको छैन भने डेटा ट्रान्सफर त गर्नु पर्यो। काम अराउने भनेको त सीपीयू हो, अनि काम अरु कम्पोनेन्ट हो हार्डवेयर कम्पोनेन्टहरु। अनि सीपीयूले नै के भयो, काम गर्नलाई काम अराउनेले काम यो गर भनेर त्यहाँसम्म खबर पुग्नु पाएन भने पनि के हुन्छ, पीसीमा बिपिङ साउन्ड आउँछ क्या। सीपीयूले चाहिँ ल यो काम गर भनेर अराउनु पर्यो, अराएको कुरा त डेटा त ट्रान्सफर गरेर त त्यो हार्डवेयर कम्पोनेन्टसम्म त जानु पर्यो नि त। जस्तो सीपीयूले पेन ड्राइभ इन्सर्ट भएको छ, ल पेन ड्राइभको डेटा लिएर आइज भनेर अराउँछ, अनि मात्रै के हुन्छ, आइओ कम्पोनेन्टले आइओ प्रोसेसरले चाहिँ त्यसमा भएको डेटा चाहिँ लिएर आउँछ।
हो त्यो खबर चाहिँ सिपियुबाट कम्पोनेन्टसम्म पुगेन भने पनि पिसीमा बिपिङ साउन्ड आउँछ क्या, आवाज दिन्छ कम्प्युटरले। अब यही समस्या रहेछन् यसमा चाहिँ होइन, कुनैमा मेमोरीको समस्या भयो, कुनैमा हार्डवेयर एट्याच भएर भयो, कुनैमा हार्डवेयरसँग कम्युनिकेट गर्न नसकेर प्रब्लम आयो, कुनैमा चाहिँ ऱ्यामको इन्सर्सन राम्रोसँग भएन, हार्ड डिस्क राम्रोसँग जोडिएन भने पनि आउने रहेछ। अब यसको सोलुसन के गर्ने, त्यसरी चाहिँ यो बिपिङ साउन्ड हटाउन सकिन्छ हामी नर्मल्ली भनेर हेरौँ। जस्तो द ऱ्याम भनेको छ, अब जस्तो हामीले डेस्कटपमा चाहिँ सजिलैसँग एकपट्टिको पाता खोलेर त्यो केसिङ खोलेर के गर्न सक्छौँ, ऱ्याम स्लटमा राख्ने साइडकोलाई यसो हटाएर के गर्न सक्छौँ, ऱ्यामलाई झिक्ने, त्यसलाई सफा गर्ने, पुस्ने अथवा ड्रायरले त्यसको धुलोहरू हटाइदिने। अनि अझ मिल्छ भने अलिकति वेट छ, चिसो चिसो भएको छ अथवा त्यस्तो तपाईँलाई लाग्यो भने एकछिन घाम हुँदै सुकाएर होइन, ड्रायर चाहिँ के गर्नुहोस्, इन्सर्ट गर्नुहोस्, त्यसमा फेरि लगाउनुहोस्। लगाउँदा पनि तपाईँले याद गर्नुपर्छ, डेस्कटप ऱ्यामको स्लटमा लगाइसकेपछि त्यो साइडको दुईवटा ज्याकले चाहिँ के भन्छ, त्यसले आफै कडप्प लागेर समात्छ क्या, हामीले त्यसलाई खेलिराख्नु पर्दैन, मजाले थिच्नुहोस् स्लट ऱ्याम स्लटमा, दुईपट्टिको त्यो सेतोवाला चाहिँ के हुन्छ, ठ्याप्प आफै लाग्छ, लक हुन्छ क्या। त तपाईँले चाहिँ आफै यसरी हातले तानेर लक गरिराख्नु पर्दैन। अब हातले तानेर लक गर्नुभयो भने के हुन्छ, त्यो मजाले ऱ्याम चाहिँ आफ्नो स्लटसम्म नपर्न सक्छ, प्रोपरली नहुन सक्छ। सो द्याट चाहिँ त्यहाँ ठेलेरै त्यो लक चाहिँ लागोस् है। अनि अर्को छ टेक आउट एनी न्युली एडेड हार्डवेयर कम्स एन्ड सी इफ इट सल्भ्स द प्रब्लम भनेर चाहिँ, जस्तो नयाँ तपाईँले भर्खरै हार्डवेयर कम्पोनेन्टहरू एड गर्नु भएको छ भने त्यसले पनि बिपिङ दिएको हुनसक्छ। त्यस कारण चाहिँ त्यसलाई एकचोटि हटाइदिने र चेक गर्ने, हटाउँदाखेरि बिपिङ आएन भने थाहा भइहाल्यो नयाँ हार्डवेयर कम्पोनेन्ट आएको रहेछ साउन्ड, सोल्युसन भयो। अर्को कन्सल्ट टु द हार्डवेयर टेक्निसियन इफ बिप्स गर्ने। अब यति नर्मल्ली गर्न सक्ने भनेको यति नै हो, हामी नर्मल लेमेनले त। अब योभन्दा पनि बिपिङ आइरहेको, आवाज आइरहेको भने चाहिँ वी निड टु कन्सल्ट द हार्डवेयर टेक्निसियन। हामीले चाहिँ हार्डवेयर टेक्निसियनलाई चाहिँ कन्सल्ट गर्नुपर्छ, सिस्टमलाई देखाउनुपर्छ, अनि उहाँहरूले चाहिँ प्रोफेसनलहरूले अलिकति राम्ररी नै चेक गरेर बिपिङ साउन्डहरू हटाइदिन सक्छन् है। यो भयो पिसीको बिपिङ साउन्डको लागि। सर केही क्वेरिजहरू? त्यस्तो केही छैन सर। सरहरूले यता पब्लिकमा चाहिँ राख्नुभयो हुन्थ्यो नि त, केही क्वेरिज थियो भने। अब एउटा गरेर तपाईँहरूलाई अहिलेसम्म गरेको चाहिँ एक दुईजना सर म्यामहरूले स्क्रिन सेयर गरेर गर्नुभयो भने चाहिँ मैले अब मात्रै भन्दा पनि हजुरहरूले गर्नुभयो भने कहाँनिर कमान्ड कसरी चलाउनु हुँदो रहेछ, कसरी देख्नु हुँदो रहेछ भन्ने कुरा थाहा हुन्थ्यो है। म यो 5-6वटा सक्छु अनि त्यस पछाडि गरौँ है। अब 5th-मा छ पिसी नट युजिङ अ पोर्सन अफ ऱ्याम भनेर चाहिँ, भनेको हामीसँग 4 GB को ऱ्याम छ, 8 GB को ऱ्याम छ भन्छौँ हाम्रो सिस्टममा चाहिँ, बट आवर पिसी इज नट युजिङ द फुल पोर्सन के, भनेको हाम्रो पिसीले फुल ऱ्यामलाई युटिलाइज नगरेको हुनसक्छ। त्यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि मैले 8 GB ऱ्याम हालेर ल्याएँ है, अब 1 TB को हार्ड डिस्क राखेको छु, अब मेरो सिस्टम चाहिँ राम्रो चल्छ, एसएसडी पनि हालेको छु भनिन्छ, त्यही पनि के हुन्छ बुटिङ हुँदाखेरि प्रब्लम आउँछ अथवा रिस्टार्ट गर्दाखेरि पिसीमा स्लो हुन्छ, केही काम गर्नु पर्यो भने स्लो भइदिन्छ। भनेपछि एउटा त्यो स्लो हुनुको समस्या के भन्दा ऱ्याम त मैले त टन्नै राखिरहेको थिएँ तर पनि स्लो भइदियो भने चाहिँ हाम्रो पिसीले चाहिँ सिस्टमले चाहिँ फुल ऱ्यामलाई युटिलाइज नगरेको हुनसक्छ। भनेको 8 GB नै ऱ्याम उसले युटिलाइज गर्यो भने त 1 GB 2 GB मात्रै युज गरेको छ भने त अरू त वेस्टेज गयो नि, त्यो आइडियल भएर बसिरहेको हुन्छ नि त। हो त्यस्तो समस्या हुनसक्छ। भनेको फुल ऱ्यामलाई युटिलाइज नगरेको बेला पनि कसरी सल्भ गर्ने त? अब यसको रिजन किन चाहिँ त्यसले हाम्रो सिस्टमले चाहिँ फुल ऱ्यामलाई युटिलाइज गर्दैन त भन्दाखेरि चाहिँ यो चाहिँ एउटा विन्डोज सेटिङकै इस्यु हो, विन्डोज अपरेटिङ सिस्टमकै के हो, यो एउटा इस्यु हो। उसले नै सुरुमा के गर्छ भने तपाईँको 4 GB जतिको ऱ्याम छ भने पनि फुल युटिलाइज गर्न दिँदैन सुरुमै है।
त्यस पछाडि अर्को रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि ऱ्याम इज नट इन्स्टल प्रोपरली भनेको छ अघि जस्तै ऱ्याम मेमोरी इन्स्टल भएको छैन इन्सर्ट भएको छैन पोर्ट स्लटमा भने पनि यो ऱ्यामको फुल मेमोरी युटिलाइज नभएको हुनसक्छ दुईटा रिजन है अब सोलुसन चाहिँ कसरी गर्ने त यो भन्दाखेरि हामीले अर्न कमान्डमा जाने ms config गर्ने टाइप गर्ने देन मुभ टु बुट ट्याब एन्ड एडभान्स अप्सन भनेर यसको मैले फिगर राखिरहेको छु यसमा जाने अब हेर्नुहोस् है म्याक्सिमम मेमोरी युटिलाइज भनेर यहाँ राखेको छ 0 छ भनेपछि अफकोर्स यो के भयो सिस्टम स्लो हुने भइगयो तपाईसँग त 4 GB को ऱ्याम थियो भने तपाईले त 4 GB भनेको त 4 GB इन्टु 1024 MB गर्दाखेरि त त्यति MB त उसले युटिलाइज गर्नुपर्ने हो तर यहाँ त 0 छ भनेपछि पीसी के हुन्छ स्लो भइहाल्छ नम्बर अफ प्रोसेसर यहाँ 4 i3 भन्नुभएको छ भने 4 वटा प्रोसेसर हुन्छ तर उसले के हुन्छ मात्रै प्रोसेसर अन गरिदिरहेको हुन्छ सुरुमा यो चाहिँ विन्डोजकै सेटिङ हो क्या त्यसलाई हामीले चेन्ज गर्नुपर्छ है जस्तै हेर्नु ल यहाँ यसलाई गरेर देखाएँ विन्डोज आर ms config गर्नुस् र हेर्नुस् यहाँ सिस्टम कन्फिगरेसन यहाँनिर नर्मल सेटअप छ स्टार्टअप छ अब यसलाई केही नचलाउनु छ अहिले हामी बुटिङमा जान्छौँ चाहिँ तपाईँ मेरोमा चाहिँ फास्ट मोड पनि छ एउटा विन्डोज 10 भनिरहेको छ सीमा विन्डोजमा चाहिँ अब यसमा चाहिँ बुट यो मेरो सिस्टम अन हुँदा चाहिँ यो सिस्टम बुट हुन्छ लोड हुन्छ भनेको अब यहाँनिर हेर्नुहोस् त एडभान्स अप्सन देख्नुभयो यो एडभान्स अप्सनमा गएर क्लिक गर्नुहोस् अब हेर्नुहोस् नम्बर अफ प्रोसेसर यहाँनिर यहाँ अन गर्नुहोस् है सिस्टम यस्तो हुन्छ है i3 ल्यापटप हो त्यस कारण चाहिँ मेरोमा कतिवटा प्रोसेसर देखाइरहेछ 4 वटा देखाइरहेछ है अब तपाईको i7 हो भने यहाँ 8 वटा प्रोसेसर हुन्छ भने 6 वटा देखाइरहेको हुन्छ अनि अब i3 भने चाहिँ 4 वटा देखाएको छ भन्नु होला फेरि कम्प्युटर काउन्टिङ चाहिँ 0 बाट सुरु हुने भएकोले गर्दाखेरि के हुन्छ 4 वटा हुन्छ है अब म्याक्सिमम मेमोरी भनिरहेछ यहाँ त 0 भनिरहेछ मसँग यहाँ यसरी तपाईले जानुभयो भने देख्नुहुन्छ यहाँ हेर्नुस् मसँग यो र्याम छ भने यसले के गर्छ 4 इन्टु 1024 गर्नुस् त 4096 MB यसलाई बढ्दैन घटाउँदाखेरि घट्छ भनेपछि 4 GB को र्याम छ भने तपाईसँग 4096 MB मा कन्भर्ट गरेर गर्नुस् है 4096 गर्नुस् र के गर्नुस् ओके गर्नुस् अब यसलाई एप्लाई गर अनि ओके गर्नुस् अब यसले के गर्छ भन्दा तपाईको सिस्टमलाई रिस्टार्ट गर्ने भन्छ है अब अहिले त मैले गर्न मिल्दैन त्यसकारण चाहिँ एक्जिट विदाउट रिस्टार्ट गरे मैले तपाईको सिस्टम के हुन्छ अन हुँदाखेरि अलिकति के हुन्छ छिटो बुटिङ हुन्छ है यसले र्यामको चाहिँ बढी सबैभन्दा म्याक्सिमम मेमोरी नै युटिलाइज गर्दिन्छ यो चाहिँ तपाईहरुले गर्नु होला धेरै सबैकोमा प्राय यो विन्डोज टिङमै इस्यु छ उसले जहिले पनि एउटा दुईटा मात्रै प्रोसेसरलाई इनेबल हुन्छ र मेमोरी पनि 1 GB अब 4 GB 8 GB छ भने पनि 1 GB 2 GB मात्रै युटिलाइज गरिदिरहेको हुन्छ के त्यसकारण चाहिँ त्यसलाई तपाई सबै जनाले मिलाउनुहोस् है ल अब यतिसम्म 5 वटा गरेर यो अहिलेसम्म गरेका चाहिँ तपाईहरुबाटै स्क्रिन शेयर गर्दै हेर्दै गरौँ है मैले प्रब्लम गरे यहाँ ल ओभरहिटिङ यो USB पोर्टहरुको वर्किङ नट वर्किङ भन्ने कुराहरु छ नि जुन यो चाहिँ तपाईहरुले कमान्डबाट त्यहाँनेर एकदम सर म्यामहरुले शेयर गरेर देखाउनुस् त सर यो ब्याट्री बढी छिटो जाने समस्या रिभिड गरौँ त एकछिन त्यो चाहिँ तपाईले त्यही चेन्ज पावर सेटिङ छ नि सर हो त्यहाँनेर गएर चाहिँ अब ब्याट्री छिटो सिद्धिन्छ हामीले सबै सिस्टमहरुले चाहिँ ब्याट्री कन्जम्पसन चाहिँ लो बनाउँछौं
तर फेरि अब त्यो वाइफाई नचलिदिने यो पेन ड्राइभै नदेखाइदिने पनि हुन्छ सर, त्यसले गर्दाखेरि त्यो चाहिँ अब पुरानो ब्याट्री भएपछि आफै पावर लस हुँदै गएको हुन्छ। त्यसले गर्दाखेरि ब्याट्री चेन्ज गर्ने एउटा अप्सन हो। अथवा तपाईँले जुन जुन सफ्टवेयरहरू चलाउनुहुन्न स्टार्टअपमा तिनीहरूलाई चाहिँ के गरिदिनुहोस्, डिसेबल गरिदिनुहोस् सुरुमै सिस्टम अन गर्दा पनि। हो त्यो गर्नु भने थोरै ब्याट्री कन्जम्सन चाहिँ बच्छ। केम सर? ए सर त्यो केम सर? के भयो विन्डोज आर गर्ने अनि के कन्फिगरेसन पो सर? कुनको लागि जान खोज्नु भएको तपाईँले? युएसबी पोर्टको लागि यो कि वाइफाईको लागि? अहिलेको लागि अहिले लेटेस्टको के अरे हाम्रो यो ए ऱ्यामको पर्फर्मेन्स कति छ भन्ने कुरा। एमएस कन्फिग, के पो हो? एमएस कन्फिग, एमएस कन्फिग। एमएस कन एफआइजी। हजुर हजुर। अब के गर्नु पर्यो, यति हो? एमएस कन्फिग गरेर इन्टर गर्नुहोस्। अब बुटमा जानु पर्यो होइन सर? हजुर बुटिङमा गएर अब के गर्नु पर्यो? एडभान्स अप्सनमा जानु, एडभान्स अप्सनमा। अब नम्बर अब हेर्नुहोस् है, नम्बर अफ प्रोसेसर डिफल्टमा उसले एउटा मात्रै राखिदिरहेको हुन्छ, त्यसलाई टिक लगाउनुहोस् त माथि। अब त्यो 1 लेखेकोमा क्लिक गर्नुहोस् त। तपाईँको ल्यापटप i7 हो? i5 हो सर। तर त 8 वटा देखाइरहेको छ त अनि। ऱ्याम चाहिँ 8 GB को छ। होइन होइन, यहाँ प्रोसेसरै 8 वटा देखाइरहेको छ क्या। खोइ यहाँ त i7 लेखिरहेछ अनि ऱ्याम चाहिँ 8 GB को छ, त्यति हो। त्यही त i7 भनेको मैले चाहिँ i7 भनेको 8 वटा हो क्या प्रोसेसर। तपाईँले अब त्यो 8 लाई नै सेलेक्ट गर्नुहोस्, म्याक्सिमम प्रोसेसरै युज गरिदिनुहोस्। ल हो त्यहाँ अब यता म्याक्सिमम मेमोरी छ नि, त्यसलाई टिक लगाउनुहोस् त। अब त्यहाँ हेर्नुहोस् 8192 भनेको छ है, 8 GB को ऱ्याम हो। हजुर हजुर। ओके ठिकै छ। ओके 4 GB हुँदा अब ओके तपाईँको सिस्टम रिस्टार्ट गर्दाखेरि चाहिँ बेटर पर्फर्मेन्स आउँछ है, राम्रो पर्फर्मेन्स दिन्छ। अब यसलाई एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस्। अब यसले चाहिँ म चाहिँ के रिस्टार्ट गरेर फेरि जोइन हुन्छु है म चाहिँ। ल त्यहाँ अरु सरहरुको हेर्दै गर्नु होला सर। ल ल ल हुन्छ। अरु सर म्यामहरुको त उहाँको रिस्टार्ट भयो सिस्टम नै। वाइफाई को पावर कन्जम्सन को मिलाउनुस् त एकदमै। जसकोमा चाहिँ वाइफाई लस भइराख्छ उहाँहरुले चाहिँ मैले गरे त के अन्य रहेछ? वाइफाई को पावर अन अफ म्यानेजमेन्ट को लागि चाहिँ तपाईले powerfg.cpl गर्नु पर्यो। powercfg.cpl कन्फिगरेसन कन्ट्रोल प्यानल भनेको त्यसले पावर cpl cfg.cpl इन्टर गर्नुस् त। ओके तपाईको ब्यालेन्स कस्टम प्लान केही पनि बनाउनु रहेछ, त्यसकारण चाहिँ चेन्ज प्लान सेटिङ्समा जानुस् त सर। हो त्यहाँ अब स्लिपमा पनि यस्तो रहेछ, ठिकै छ। अब यहाँ तल चाहिँ चेन्ज एडभान्स पावर सेटिङमा मास्लोमा हो त्यहाँ। अब यहाँनिर हार्ड डिस्कको लागि ठिकै छ 10 मिनेट छ। तपाई वायरलेसको लागि वायरलेस एडाप्टर सेटिङमा जान्छ। त्यही देखिरहेछ सर
डेस्कटप ब्याकग्राउन्ड सेटिङ भन्दा मुनतिरबाट त्यसलाई प्लसमा थिच्नुपर्छ सर अगाडिबाट हो त्यहाँ प्लस छ नि हो त्यहाँनिर अब फेरि अझै प्लसमा फेरि त्यसको अगाडि पावर सेभिङ मोडको अगाडि मिडियम पावर सेभिङमा बस्नु भएको रहेछ मिडियममा हुँदा ठिकै काम गर्छ अब त्यसलाई म्याक्सिमम पर्फर्मेन्स भयो भने चाहिँ पावर कन्जम्सन चाहिँ हाई तर सिग्नल क्याप्चर चाहिँ राम्रो छ त्यसलाई क्लिक गर्नु सर त्यहाँ म्याक्सिमम पर्फर्मेन्समा माथिको मिडियममा चाहिँ हो त्यहाँ ब्याट्रीमा हुँदा चाहिँ त्यसलाई ड्रप डाउन आइरहेछ नि सर एरो यहाँ तलतिर हो त्यहाँ क्लिक गर्नुहोस् अब त्यहाँ हो त्यहाँ म्याक्सिमम बनाइदिनुहोस् न लो पावर सेभिङ हुन्छ ठिकै छ म्याक्सिमम नै बनाइदिनु अन ओके गरिदिनुहोस् एप्लाई गरेर ओके गर्दा नि भयो अथवा युएसबी को हालौँ न सर त्यहीँनिर हुनुहुन्छ तपाईँ युएसबी गर्न के गर्नु पर्यो त्यही अहिलेकै ठाउँमा जाने सर चेन्ज प्लान सेटिङमा हो त्यहाँ युएसबी सेटिङ्समा जानु पर्यो त्यसकै प्लसमा सर प्लसबाट हो त्यहाँ चाहिँ अन गर्ने टोगल गर्ने अनि इनेबल नै छ ठिकै छ पावर सेभिङ नै छ अब युएसबी कहिलेकाहीँ डिटेक्सन गरेन भने चाहिँ यसलाई डिसेबल गरिदिने अहिले क्यान्सल गर्दिनु ठिकै रहेछ सर यो त ठिकै छ अहिले त अहिलेको त्यो ऱ्याम गर्ने के कसरी के भन्नुभएको थियो विन्डोज आरमा जानुहोस् त्यहाँनिर एमएस कन्फिग इन्टर बुटिङमा गएर अप्सन्स माथि टिक लगाइदिनुहोस् त नम्बर अफ प्रोसेसरलाई म्याक्सिमम तपाईँको i3 रहेछ अनि म्याक्सिमम मेमोरीलाई 4 GB नै छ ठिक छ ओके गरिदिनुहोस् PCI लकमा पनि टिक हुन्छ एप्लाई गरिदिनुहोस् न PCI लक भन्नु सर त्यसमा नि माथिकै सिस्टम बसिरहेको छ त्यो हामीले जे राखेको छ त्यो हो त्यसलाई फेरि उताबाट तपाईँको 0 भयो मेमोरी बढाइदिनुहोस् 4096 हान्नु न एकैचोटि 4096 4 GB भनेको त्यति 96 ओके एप्लाई ओके अब तपाईँको फेरि रिस्टार्ट गर्ने भन्छ रिस्टार्ट चाहिँ अहिले भरे गर्नु होला फेरि बनाएर सिस्टमलाई रिस्टार्ट पनि भनेन नि त मेरो त आउँदैछ होला सर अलिकति स्लो जस्तो छ ल हुन्छ अब अरू सर म्यामहरूलाई अहिलेसम्मको यो 5 वटामा चाहिँ केही समस्या छन् भने भन्नुहोस् है युएसबी को अनि वाइफाई त्यस पछाडि साउन्डको र र्यामको बनाउने वाइफाई को भन्दै हुन्छ सरले ह्यान्ड रेज गरिराख्नु भएको थियो है के समस्या भयो भए त सरले च्याटमा लेखेको भए पनि हुन्थ्यो कि एलबी पौडेल सरले ह्यान्ड रेज गरिराख्नु भएको थियो एलबी सर च्याट बक्समा लेख्नु भयो नि हुन्छ नि सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ है के समस्या भए
एलबी वाइफाईको पढ्दैछ भन्दै हुन्छ। कुमार सरले चाहिँ वाइफाईको भन्दै हुन्छ। वाइफाईको चाहिँ सर हजुर ए छवि सर हजुर हजुर त्यो ल्यापटप अन गर्दाखेरि पहिला चाहिँ मेरो के अरे अपडेट गर्न माग्दैन थियो। एकैचोटि अपडेट गरेर अपडेट गरेपछि अहिले चाहिँ अत्यन्तै ढिलो ल्यापटप खुल्छ। त्यो के कारणले यसरी ढिलो खुल्छ सर? यसको केही उपाय छ? यसको पनि ट्रबल सुटिङ छ? सिस्टम अपग्रेड भएपछि एक त ओएस को लोड पनि बढ्यो है। जस्तो पहिला कति जिबी थियो त्यो भन्दाखेरि सिस्टम अपडेट हुने बित्तिकै मेमोरी बढी कन्जम्सन हुन्छ। अनि तपाईँले अब त्यसमा ऱ्याम हेर्नु पर्यो। अपडेट भइसकेपछि त्यसको लागि एफोर्डेबल तपाईँको ऱ्याम छ कि छ। अनि प्लस नयाँ नयाँ केही सफ्टवेयरहरू इन्स्टल भएको छन् भने स्टार्टअपमा तपाईँको के सफ्टवेयरहरू रन भएको छन् त्यो कुरा चाहिँ हेर्नु पर्यो सर। सिस्टम स्टार्टअप हुँदा भनेको तपाईँले जब सिस्टम अन गर्नुहुन्छ नि तब त्यो अनसँगै के सफ्टवेयरहरू चाहिँ अटोमेटिकल्ली खुल्ने त भनेर एउटा स्टार्टअप सेटिङ हुन्छ। हो त्यहाँनिर गएर चाहिँ प्राय सबै सिस्टमहरूलाई चाहिँ डिसेबल गरिदिनु। तपाईँलाई चाहिने प्राइमरी सफ्टवेयरहरूलाई मात्रै के गर्नुहोस् बुटिङसँगै इनेबल गरिदिनुहोस् क्या। त्यसो गर्नुभयो भने नि सोल्युसन म त्यो पनि यहाँ गरिदिइहाल्छु ल। जस्तो तपाईँहरूले के गर्नुहोस् भने यो बारमा गएर विन्डोज आरमा गएर तपाईँले जस्तो एमएस कन्फिग गर्नुभयो भने यहाँ सर्भिसेससँग स्टार्टअप भनेर देख्नुहुन्छ। विन्डोज आरमा गएर एमएस कन्फिग गर्नुलाई अनि स्टार्टअप भनेर देख्नुहुन्छ। ओपन टास्क म्यानेजर भनेर छ नि त। यहाँ जानुहोस् है। अब यहाँनिर यो स्टार्ट चाहिँ जब तपाईँले पिसी अन गर्नुहुन्छ सिस्टम अन गर्नुहुन्छ त्यतिखेर यी सफ्टवेयरहरू पनि यी प्रोग्रामहरू पनि इनेबल भएर सुरुमै सिस्टमसँगै अन भएर आउँछन् के। त्यही के भन्छ सिस्टमलाई सबै सफ्टवेयरलाई खोल्दै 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 आउनु परेपछि त सिस्टम स्लो भइहाल्यो नि। हो त्यो भएर पनि सिस्टम स्लो भएको हुन्छ। त्यस कारण चाहिँ जस्तो मैले हेर्नुहोस् है वन्डरसेयरको फिल्मोराहरू सबै डिसेबल गरिरहेको छु। त्यो हुँदाखेरि मैले सिस्टम अन गर्ने बित्तिकै के हुँदैन फिल्मोराहरू अरू यो वान नोट ब्राउजरहरू अरू टिम्सहरू यो आइडिएमहरू केही पनि खुल्दैन मेरोमा सबै छ। भनेको यसले के हुन्छ सिस्टम स्लो पार्ने सबैभन्दा ठुलो मेन रोल प्ले गर्ने यिनीहरू हो क्या। भन्नुहोस् धेरै छन्। जस्तो मैले यो फिल्मोरालाई डिसेबल गरेको छु। अनि यो भने चाहिँ वेब अडियोको लागि यो चाहिँ सिस्टममा चाहिने भएर मैले छोडिदिइरहेको छु होइन। अनि यो ब्राउजर यसलाई पनि मैले डिसेबल गरिरहेको छु। मैले जब यहाँ सिस्टम अन भइसक्छ अनि मलाई चाहियो भने मात्रै त्यसलाई म यहाँबाट प्रोग्राम नत्र भने सिस्टम अन हुँदै पछि यिनीहरूलाई मैले लोड गर्नुपर्ने त आवश्यकता। त्यस्तै गरेर मैले ओपेराई यो डिसेबल गरिरहेको छु। ब्राउजरहरू टिम्सलाई पनि डिसेबल गरिरहेको छु। डाउनलोड म्यानेजरहरूलाई यिनीहरूलाई पनि के गरेर डिसेबल गरिरहेको छु। के प्रिन्टरहरूको सबै मैले के गरिरहेको छु डिसेबल गरिरहेको छु। फ्री स्नेपिङहरू चाहिँ इनेबल छ। यो चाहिँ अनै हुन्छ। हो यसरी चाहिँ तपाईँहरूले के गर्नुहोस् भने सिस्टम स्टार्टअप हुँदाखेरि कुन कुनलाई इनेबल गर्ने कुन कुनलाई डिसेबल गर्ने। जस्तो इनेबल गर्नको लागि के गर्नुहोस् भने यो डिसेबल छ नि यहाँनिर राइट हुन्छ इनेबल गर्नुहोस्। अब यसलाई डिसेबल गर्नुपर्ने गरेर राइट क्लिक गरेर डिसेबल गरिदिने। अब तपाईँले सिस्टम जब अन गर्नुहुन्छ तब यो सफ्टवेयर चाहिँ यो सिस्टम चाहिँ के हुँदैन यो प्रोग्राम चाहिँ अन भएर आउँदैन। तपाईँले अनि यहीँबाट प्रोग्राम खोलेपछि मात्रै यो सिस्टम इनेबल हुन्छ चल्छ। यो चाहिँ एउटा उपाय हो है सबैभन्दा सजिलो उपाय। सिस्टमलाई स्लो भएको छ भने अलिकति फास्ट बनाउने है। म कहाँबाट गएँ भन्दाखेरि विन्डोज र आर र एमएस कन्फिग हामी जहाँबाट बुटिङको लागि गर्थ्यौँ ऱ्याम मिलाउनको लागि त्यहीँनिर जाने र स्टार्टअपमा जाने अनि ओपन टास्क भन्छ यसले र यहाँबाट गएर मिलाइदिने। अब प्रोसेस के प्रोसेस रन भइरहेको छ तपाईँको सिस्टममा। अब यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। मेरोमा अहिले पावर पोइन्ट छ, पोइन्ट अफ फोकस, जुम होइन, एक्सप्लोर त जहिले अन भइरहेको छ सिस्टम छ। मेरोमा बढी सिपियु अकुपाई गरिरहेछ भन्दाखेरि जुमले सबै हेर्न मिल्छ। अनि जुमले चाहिँ 0.2 MBPS स्पिडमा नेटवर्क
अकुपाई गरिरहेछ, हार्ड डिस्क यसले यति अकुपाई गरिरहेछ, अनि ब्याकग्राउन्डमा के सिस्टम रन भइरहेछ नि त, सबै कुराहरू यहाँ हेर्न मिल्छ। यो चाहिँ प्रोसेसमा भयो। अब पर्फर्मेन्समा चाहिँ यहाँ देख्नुहुन्छ CPU यति छ, मेमोरी यति छ, डिस्क इन्टरनेट भनेको ज्याक अन छैन, कनेक्सन छैन, वाइफाई छ यति, 70 FPS मा भइरहेछ, 32 मा झर है। अब यहीँनिर यो देखाउँदा म यहाँबाट भनिहाल्छु तपाईँहरूलाई, जस्तो स्लट्स युज भनेको छ नि, भनेको मेरो सिस्टममा चाहिँ कति जिबीको ऱ्याम छ र कतिवटा ऱ्याम हाल्ने ठाउँ छ भनेर पनि थाहा पाउन सकिन्छ। यहाँ हेर्नु त स्लट्स युज छ नि 1 of 2 भनिरहेको छ, भनेको मेरो सिस्टम मैले अहिले जुन ल्यापटप चलाइरहेको छु यो ल्यापटपमा चाहिँ 2वटा ऱ्याम हाल्ने ठाउँ रहेछ, तर एउटामा मात्रै मैले ऱ्याम हालेको रहेछ, एउटा खाली रहेछ। माउस होभर गर्नु भने देखाउँछ स्लट 1 मा 4 GB को ऱ्याम छ, स्लट 2 इम्टी भनिरहेको छ। अब तपाईले म ऱ्याम थप्छु पायो कम्प्युटर त भन्नुहुन्छ, तर तपाईकोमा थप्ने ठाउँ छ कि छैन भनेर त चेक गर्नु पर्यो नि त पहिला। म दुईटै राख्छु, अहिले मसँग 2 GB छ, म अर्को थप्छु 4 GB 6 GB बनाउँछु भन्नु त भयो, तर के हुँदैन 6 GB को ऱ्याम पाइएन भने 4 GB राख्नुपर्ने हुन्छ। पुरानोलाई फालेर नयाँ एउटा स्लट छ भने दुईटै राख्न पाउनु भयो। त्यसको लागि चाहिँ तपाईहरुले यहाँबाट हेर्नु स्लट्स युजमा। यो चाहिँ पर्फर्मेन्सको मेमोरीमा गएपछि है, CPU मा जाँदा होइन फेरि। यहाँ हेर्नुस्, अब यो भयो स्टार्टअपको कुराहरू। अब त्यस पछाडि अरु के क्वेशन छ त्यस्तो? सर यहाँ प्रश्न छ है छवि सर। एकजना सरले मेरो स्कुलको कम्प्युटरमा इन्टरनेट कनेक्ट छ तर ब्राउजरमा नो इन्टरनेट देखाउँछ, एकजनाले एन्टिभाइरस अनइन्स्टल गरे हुन्छ भनेर सुझाउनु भयो, तर पनि काम गरेन, के गर्ने होला, के भएको होला भन्नुभएको छ। ए तपाईकोमा वाइफाई चाहिँ कनेक्टेड छ? हजुर हजुर, तर ब्राउजरमा नो इन्टरनेट देखाउँछ रे। ए अब उहाँले भन्नुभयो जस्तो एउटा समस्या एउटा त्यही पनि हुन सक्छ, जस्तो तपाईकोमा फायरवेल अन छ भने सस्पेक्टेड साइटहरु छ भने पनि त्यसले डिसेबल गरिदिएको हुन सक्छ, एउटा प्रब्लम। अरु भनेको सिग्नल देखाउने तर तपाईको त्यो निक कार्डको क्यापेसिटी चाहिँ के छैन, त्यसलाई ग्र्याब गरेर इन्टरनेट लोड गर्न सक्ने क्षमता छैन भने अहिलेको जस्तो गरेर पावर सेटिङबाट त्यसलाई अलिकति म्याक्सिमाइज युटिलाइजेसन गर्दिनु होला है। त्यसो गर्नुभयो भने हुन्छ। पहिला चाहिँ तपाईले एन्टिभाइरस प्रयोग गर्नुभएको छ भने एन्टिभाइरस फायरवेलमा अथवा फायरवेल हेर्नुस् कुन कुन साइट ब्लक गरिरहेको छ हैन, अनि तपाईले VPN हरु अन गर्नु भएको छ भने पनि के हुन्छ, सस्पेक्टेड भएर उले के भन्छ अफ त्यो नेटवर्कै चल्न दिदैन क्या, इन्टरनेटमा ब्राउजिङ गर्न दिदैन हो। त्यस्तो समस्या हुन सक्छ, त्यो हेर्नुलाई एकचोटी। अनि छवि सर त मेरो चाहिँ एउटा समस्या छ कि मेरो घरको वाइफाई चाहिँ चल्छ अनि अरु ठाउँमा लग ल्यापटपमा अन्तको चल्छ, स्कुलको मात्रै चल्दैन। फेरि स्कुलमा एकैचोटी कति जनाले चलाउनुहुन्छ? त्यो स्पिड त छ सर, छैन अरुको त खासै छैन। मैले त्यो उसबाट चलाउँदा पनि इन्टरनेटबाट चलाउँदा नि स्पिडै चल्छ। अर्को एकजना सरको ल्यापटप छ, उहाँकोमा राम्रो चल्छ, मेरोले काम गर्दैन र मैले सरसँग मागेर लान्छु, तर मेरो मात्रै चलेन के स्कुलको ल्यापटपमा, जति गर्दा पनि भएन। फेरि घर आयो अनि वरिपरिको घर गएर ट्राई गर्दा अरुको स्कुलको के अरुको घरको पनि चल्छ। फेरि ए तपाईकोमा त्यो स्कुलको राउटरमा चाहिँ तपाईको आईपी लाई चाहिँ अथवा तपाईको म्याकमा चाहिँ ब्लकेज भएको हुन सक्छ, त्यसलाई ब्लक गरिदिएको हुन सक्छ के राउटरले चाहिँ। हजुर, अनि त्यो भएर चाहिँ राउटरको कन्फिगरेसन एकचोटी हेर्नु होला, त्यहाँनेर म्याक फिल्टरमा गरेको अथवा त्यसलाई केही प्रब्लम भएको हुन सक्छ। म्याक फिल्टर त हाल्नु भएको छैन होला? छैन सर। ए त्यही अब अर्को प्रो के रह्यो भन्दाखेरि तपाईपी अथवा म्याक चाहिँ सस्पेक्ट गरेर उले चाहिँ ब्लक गरिदिएको हुन सक्छ एउटा। अर्को भनेको तपाईको ल्यापटप त्यो राउटरबाट म्याक्सिमम भनेको हामीले
एउटा राउटरबाट चलाउन सक्ने भनेको 8 देखि 10 वटा मात्रै त्योभन्दा बढी चलाउनु भयो भने लास्टमा जसले इन्टरनेट कनेक्सन गर्न खोज्नुहुन्छ उहाँहरुकोमा इन्टरनेट चल्दैन सिग्नल देखाए पनि। तपाईले एउटा के गर्नु भने सबैभन्दा सुरुमै ल्यापटपमा इन्टरनेट जोइन गर्नुस्, भएन भने तपाईले पहिला पासवर्ड चेन्ज गरेर चाहिँ हुन्छ ल म त्यो ट्राई गर्छु त्यसरी गर्नुस्। अनि पहिला तपाईले इन्टरनेट कनेक्सन गर्नु भएको छ भने त्यसलाई सबैलाई फरवर्ड गरेर न्यू फ्रेश चाहिँ जोइन गर्नुस् न एकचोटी। हुन्छ। अनि सर अरु नि मेसेजहरु त छ यहाँ सरले ह्यान्ड रेज गर्नुभएको छ एकजना सरले, के प्रब्लम हो कि डाउन भइसक्यो रहेछ। मिनबहादुरले ह्यान्ड रेज गर्नुभएको रहेछ। ए हजुर मिनबहादुर सरले। सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ है हजुर, के समस्या भयो? मिनबहादुर सर एकजना सरले वाइफाई पासवर्ड चेन्ज कसरी गर्ने भन्नुभएको छ। सर नमस्कार। नमस्कार सर। यो मेरो ल्यापटपमा अलि समस्या आएको छ सर, त्यही भएर म चाहिँ मोबाइलबाट कनेक्ट छु। मेरो समस्या के छ भने सर मेरो ल्यापटपमा वाइफाई कनेक्ट गर्यो कि सबै भत्ताभुङ्ग हुन्छ सर, सबै जान्छ चल्दैन त्यसपछि। कस्तो जान्छ भन्नाले? पर्छ सर, अरु कुनै आइडिया हुँदैन, खुल्दैन। सिग्नल वाइफाई अन भएपछि चाहिँ सिस्टम चल्दैन? हजुर, वाइफाई कनेक्ट गर्यो कि अनि वाइफाई कनेक्ट गर्नपछि कुनै पनि सिस्टमले काम गर्दैन, अनि त्यसपछि झ्याप्प जान्छ गयो हुन्छ, अनि त्यसपछि त्यसलाई फेरि गर्नलाई फर्मेट गर्नुपर्छ र फेरि सुरुबाट त गर्नुपर्छ। भनेको ल्यापटपलाई फर्मेटै गर्नुपर्छ कि रिबुट गर्दा हुन्छ? फर्मेटै गर्नुपर्छ सर, रिबुट खुल्दैन। तपाईले त त्यसो भने त सिस्टममा चाहिँ एन्टिभाइरस हालेर राम्ररी चेक गर्नुपर्ने भयो सर, भाइरस पसेको छ केही। एन्टिभाइरस हाल्नलाई पनि सर नेट नभयो भने फेरि नहोला, नेट कनेक्सन गर्यो कि फेरि झ्याप्पै जान्छ सर। त्यसो एकचोटि फर्मेट गर्ने बित्तिकै एन्टिभाइरसहरु हालेर अनि त्यसको सिग्नलको के अरे फायरवाल सेटिङ्स अनि ती अरु सिग्नल सेटिङहरु मिलाएर गर्नुस् न, नत्र त्यसो गर्दा चाहिँ अलिक सल्भ होला। त्यो पक्का पनि वाइफाई को थ्रुबाट केही न केही एन्टिभाइरस चाहिँ तपाईकोमा आइरहेछ क्या, भाइरसहरु एट्याक गरिरहेछ। अथवा यस्तो पनि हुन्छ, अर्को सस्पेक्ट सक्छ भन्दाखेरि तपाईको सिस्टममा पनि बुटमै फर्मेट गर्दा पनि गएन भनेपछि बुटिङमै भाइरस छ, अनि त्यसले चाहिँ के गर्छ भन्दा वाइफाई को सिग्नल भेट्ने बित्तिकै तपाईको सिस्टमलाई नै डाउन गरिदिन्छ क्या। त्यसरी भनेको बुट सेक्टरमै भाइरस लाग्यो भने पनि समस्या आउँछ सर। त्यो बुट सेक्टरको भाइरस चाहिँ तपाईले त्यो फर्मवेयरलाई नै अपडेट गरेर नयाँ हाल्नुपर्छ, त्यो चाहिँ फर्मेट गर्दा जाँदैन सर। मिनबहादुर सर सुन्नुभयो नि? सर यहाँ दुईजना सरले ह्यान्ड रेज गर्नुभएको छ। त्योभन्दा अगाडि यहाँ एकजना सरले मेरो ल्यापटपमा म्याक्सिमम मेमोरी सेट गर्दा पनि अर्को पटक खोल्दा शून्य नै हुन्छ, यसको आशा नै होला है सर? यो क्वेरीजको त्यो चाहिँ तपाईले त्यहाँ PCI लग भन्ने थियो नि अघि छेउमा टिक लगाउने हो, त्यो लग गरिदिनुस् न, अन गर्नु न त्यसलाई। PCI लग भन्ने थियो हो, त्यसलाई इनेबल गर्नु पर्यो। अनि मक्खन लिम्बू सरले पनि ह्यान्ड रेज गर्नुभएको छ सर, के त्यस्तो प्रब्लम भयो अनम्युट गर्नु, नत्र हजुरले च्याटमा लेख्न नै सक्नुहुन्छ। हजुर सर। हजुर सर मेरो चाहिँ अस्ति कोरल र इन्स्टल गर्ने क्रममा चाहिँ यो MS वर्ड, एक्सेल र पावर पोइन्टको सबै फाइलहरु प्रब्लम भयो, यसलाई रिकभर गर्न सकिन्छ या सकिँदैन भनेर नि सर। तपाईले क्र्याक फाइल पाइरेटेड कपी इन्स्टल गर्नुभयो होला, अनि त्यसले र्यान्समवेयर छिरे जस्तो। हजुर। MS वर्ड को एक्सटेन्सन नै फेरिएको छ सर? सबै गयो फेरि हो। MS वर्ड को
जस्तो resume.docx पछाडि पनि अर्को अल्फाबेट जोडिएको छ। हजुर अनि त्यसमा चाहिँ तपाईँ एउटा फाइलको पछाडि चाहिँ एउटा रिडमी भनेर आउँछ उसले चाहिँ अनि एउटा यो समस्या चाहिँ हामी यहाँ धेरैजना परिचित छौँ। घनश्याम सर, हाम्रो पुरुषोत्तम सर, म आफै पनि भिक्टिम हो यसको। चाहिँ के हो भने सर त्यो तपाईँ सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो गरेको सफ्टवेयरमा चाहिँ ऱ्यान्समवेयरहरू इन्टिग्रेट भइदिएको हुन्छ क्या। भनेको ऱ्यान्समवेयर भनेको चाहिँ भाइरस पनि होइन। तिनीहरूले के गर्छ भने तपाईँसँग सिस्टममा भएको फाइलहरूलाई चाहिँ चेन्ज गरिदिन्छ क्या। त्यसको एक्सटेन्सन चेन्ज गरेर उनीहरूले तपाईँको एभ्री फोल्डरमा एउटा रिडमी फाइल पठाउँछ र त्यहाँ पढ्नुभयो भने लेखेको हुन्छ उनीहरूले, हामीले चाहिँ तेरो फाइल यसरी करप्ट गरिरहेका छौँ, अनि यो सबै फाइललाई डिक्रिप्ट गर्नु पर्यो भने चाहिँ निड दिस अमाउन्ट अफ मनी एन्ड यु क्यान पे अन दिस अकाउन्ट भनेर उसले पैसा मागिरहेको हुन्छ क्या त्यहाँनिर। त्यो चाहिँ ऱ्यान्सम, उनीहरूले ऱ्यान्सम उठाइरहेको छ क्या। यो चाहिँ ऱ्यान्समवेयर भन्छ यसलाई चाहिँ। यो प्रब्लम चाहिँ म्याक्सिमम चाहिँ हामीले गरेको सफ्टवेयरहरूमा पाउँछौँ। क्र्याक गरेको सफ्टवेयर इन्स्टल गर्दाखेरि यो प्रब्लम धेरै आउँछ सर। हजुर यो मैले पनि लास्ट इयरमा यही ट्रेनिङकै अवधिमा पनि एकचोटि त्यो ऱ्यान्समवेयर लागेर मेरो हार्ड डिस्कको सबै डेटा लस भएर फेरि रिइन्स्टल गरिरहेको थिएँ क्या। त्यसलाई अब अराउन्ड $150-60 नै पे गर भन्छ। अब त्यो त हामीले पे गर्न सकेनौँ। अनि कारण चाहिँ यसलाई रिकभर गर्नको लागि चाहिँ ऱ्यान्समवेयर डिटेक्सनको लागि चाहिँ सफ्टवेयरहरू पाइन्छ, तर प्रोपरली काम गर्छन् भन्ने चाहिँ ग्यारेन्टीका साथ चाहिँ भन्न सकिएको छैन सर। त्यो चाहिँ भनेपछि रिकभर गर्नलाई हामीले पे गर्नै सकिँदैन। डलरमा सकिएन त्यत्रो $150 भन्छ त्यो त। अब त्यसको लागि सबैभन्दा सोलुसनको उपाय चाहिँ तपाईँले इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जे जति छन् सकिएन, इम्पोर्टेन्ट डकुमेन्ट कुनै एउटा हार्ड डिस्कमा अथवा पेन ड्राइभमा ट्रान्सफर गर्नु, सार्नुहोस्, ल्यापटपलाई फर्मेट गर्नुहोस्। अनि त्यस पछाडि अब काहीँ अरूमा चाहिँ खोल्छ सर होइन, यसलाई सार्नुहोस्। अनि त्यस पछाडि ऱ्यान्समवेयरहरू भेटियो भने, त्यसको एन्टी ऱ्यान्समवेयरहरू भेटियो भने, एन्टी स्पाइवेयरहरू भेटियो भने, कुनै कुनै एन्टिभाइरस अलिक राम्रो छन् भने तिनीहरूले पनि थोरै कुनै डाटाहरू चाहिँ डिक्रिप्ट गर्नु सक्छ क्या। उनीहरूले इन्क्रिप्ट गरेको छ त्यसलाई डिक्रिप्ट गर्न सक्छ। त्यस्तो बेलाले आफ्नो फाइलहरूलाई डिक्रिप्ट गर्नुहुन्छ क्या। त्यसकारण सबभन्दा राम्रो उपाय चाहिँ तपाईँले सुरुमै त्यो करप्टेड फाइल मध्येको इम्पोर्टेन्ट फाइल्सहरूलाई चाहिँ कुनै एउटा पेन ड्राइभमा अथवा हार्ड डिस्कमा अलग्गै कपी गरेर राखिहाल्नु। यही त यहाँ तनाव बनायो कि मलाई। हुन्छ हुन्छ गर्छ, मेरो पनि त्यसो गरेको थियो। एउटा कुरो नि सर, हजुर, यो एकबाट चाहिँ यसलाई फर्मेट गर्न यसलाई उ गर्न मिल्छ कि मिल्दैन कम्प्युटर? के छ यो सिस्टम? कस्तो भन्नाले? एनिडेक्सबाट चाहिँ नि रिमोट उसबाट गर्न सकिन्छ कि सकिँदैन? एनिडेक्सबाट फर्मेट गर्न त मिल्दैन नि सर। तपाईँकोमा त सिस्टम पर्ने हुन्छ। सिस्टममा वाइफाई अनि एनिडेक्स इन्स्टल भएको गर्न पाइएन फर्मेट गर्दाखेरि त, अनि समस्या हुन्छ त्यो। त्यसले गर्दा फेस टु फेस फिजिकली नै गर्नुपर्छ फर्मेट गर्दा चाहिँ। हामीले भर्चुअली नै त हो एनिडेक्स भने त। त्यसको लागि सबै ओएस इन्स्टल भइसकेपछि अनि नेटवर्क चलेपछि मात्रै सकिने हो। त्यही भएर हामी त्यसमा चाहिँ सिकाउन मात्रै सकिने भयौँ, तर गरिदिने चाहिँ सक्ने भएनौँ। मेरो त अस्ति कोरलड्रले सबै उडाइहाल्नु नि सर। हुन्छ हुन्छ सर, अब त्यसै गर्नुहोस् न एकचोटि। हुन्छ सर। टिकाराम सरले भन्दै हुन्छ इसिएसबाट रिकभर भयो अरे, यो पनि ट्राई गर्नुहोस् है सर। यो नयाँ EASCबाट भयो अरे उहाँको। टिकाराम सर भनिदिनुहोस् त यो। गौतम सर सर म्युट हुनुहुन्छ कि टिकाराम सर? कसको आवाज आयो? योगराज सरले वाइफाई को पासवर्ड चेन्ज गर्ने भन्नुभएको रहेछ। योगराज सर ADSL को हो कि अरू वाइफाई को? हजुर टिकाराम सर भन्नु त।
आवाज काटिएर आयो सरको। टिकाराम सर लेखिदिनु न त्यहाँनिर अथवा त्यसको लिङ्क छ भने हालिदिनुहोस् न। आवाज काटेर आयो तपाईँको। त्यो सफ्टवेयरको छवि सर यहाँ एकजना सरले पठाउनु भएछ। ऱ्याम स्लट 2वटा भएको ल्यापटपमा एउटा 4GB र अर्को 2GB राख्दा असर हुन्छ कि नै भन्नुभएको छ। गर्दैन केही असर गर्दैन। टोटल 6GB भएर काम गर्छ उनीहरूले। अनि सन्तोष नेउपाने सरको प्रब्लम भयो। सन्तोष नेउपाने सरको यहाँ अनम्युट हुनुभएको छ सर, बोल्दा हुन्छ है सर। सन्तोष सर हजुर सर हजुर यो मेरो ल्यापटप जुन सुरुमा अन गर्दाखेरि त्यो साउन्ड आउँछ नि स्टार्टअप साउन्ड। हजुर त्यो साउन्ड आएर अन भयो भने चाहिँ पछि पनि साउन्ड आइरहन्छ, तर कहिलेकाहीँ स्टार्ट हुँदाखेरि साउन्ड आउँदैन अनि पछाडिपट्टि अरू प्रोग्रामहरू खोल्दा भिडियोहरू गीतहरू सुन्दाखेरि पनि त्यो साउन्डै आउँदैन कि ल्यापटपमा, के भएको होला? ए तपाईँको साउन्ड ड्राइभरमा केही प्रब्लम छ। त्यसलाई एकचोटि के गर्नु भने अपडेट गर्नुहोस्। हामीले डिभाइस म्यानेजरमा गयौँ नि सर, विन्डोज आरबाट। हजुर हो त्यहाँनिर गएर चाहिँ त्यसलाई के गर्नुहोस् भने DVMGMT मा गएर साउन्डको लागि चाहिँ यहाँनिर साउन्ड भिडियो एन्ड गेम कन्ट्रोलर्समा यहाँ छ। यहाँ रियलटेक अडियो, इन्टेल अडियो, यिनीहरूलाई चाहिँ गर्नुहोस् अपडेट गर्नुहोस् न एकचोटि। हजुर हजुर यहाँ हेर्नुहोस् त, यहाँ तपाईँकोमा येल्लो सिकेको पनि हुनसक्छ है, केही प्रब्लम छ। हजुर हजुर छैन भने चाहिँ यसलाई एकचोटि अपडेट है। हजुर हुन्छ सर, हुन्छ। हस् हस् ल हस्। सन्तोष सरको भयो। सविता बास्ताकोटी म्यामले नि ह्यान्ड रेज गर्नुभएको छ। अनम्युट गरेर बोल्न सक्नुहुन्छ है म्याम। सर मेरो यो क्रोम खोल्दाखेरि चाहिँ त्यो वाइफाई गइहाल्छ, देखाउँदैन, अनि फायरफक्स खोल्दा चाहिँ वाइफाई देखाउँछ सर, के भएको होला? ए तपाईँको कुनै त्यस्तो एक्सटेन्सनहरू प्लगइनहरू इन्स्टल छ होला जसले चाहिँ के गरिरहेको छ भन्दाखेरि सिग्नल एकदमै बढी ब्यान्डविथहरू आएको छ होला क्या त्यस्तो। क्रोमलाई के गर्नुहोस् भने एकचोटि अनइन्स्टल गरिदिनुहोस्, पुरै हटाइदिनुहोस्, अनि फेरि नयाँ गुगल क्रोम चाहिँ इन्स्टल गरिहेर्नुहोस् एकचोटि। त्यसमा चाहिँ अनि इन्स्टल गर्ने बित्तिकै तपाईँले लगइन गर्नु भन्छ होइन, उसले लगइन गर्दाखेरि तपाईँले पहिला इमेल आइडीबाट लग क्रोम चलाउनु हुन्थ्यो, त्यो इमेल आइडी चाहिँ प्रयोग नगर्नु होला। किनभने तपाईँले त्यो आइडी प्रयोग गर्नु भने तपाईँले पहिला जे एक्सटेन्सनहरू प्लगइनहरू बुकमार्कहरू हाल्नुभएको थियो सबै सर र उसले तानिदिइहाल्छ। तान्ने बित्तिकै पहिला त आएको प्रब्लम के हुन्छ अटोमेटिकली त्यसमा आइहाल्छ। त्यस कारण चाहिँ इमेल आइडीबाट लगइन नगरिकन चलाइहेर्नुहोस् एकचोटि। सर निकै सर खड्का सरले पनि ह्यान्ड रेज गर्नुभएको छ। सर हेलो भन्नु सर भन्नु। ए यो मैले अघि हजुरले भने अनुसार रिस्टार्ट गरेँ होइन, अनि योर डिभाइस रन इन्टु अ प्रब्लम एन्ड निड टु रिस्टार्ट भनेर अनि यो त्यो पर्सेन्ट देखाएर कम्प्लिट भन्छ। कम्प्लिट भनेपछि रिस्टार्ट र अनि एडभान्स अप्सन आउँछ, अनि रिस्टार्ट गर्यो भने फेरि यस्तै हुन्छ क्या, भएको भाइ गर क्या, खोल्लिँदै खोल्दैन, गाह्रो भयो, के गर्ने होला? के प्रब्लम थियो सरको?